अब म यहाँहरुलाई मेकानिजम अफ फोटोसिन्थेसिस बारे केही कुरा बताउन गइरहेको छु। फोटोसिन्थेसिस एउटा लामो प्रोसेस हो। यो एउटा सिंगल स्टेपमा सक्ने रिएक्सन होइन। यहाँ कार्बन डाइअक्साइड, वाटर, अरु धेरै लाइट भयो, क्लोरोफिल सबैको आफ्नो आफ्नो रोल छ र फाइनली चाहिँ ग्लुकोज भन्ने यो एकैचोटि लामो प्रोसेसबाट एट द एन्ड अफ द लङ प्रोसेस ग्लुकोज बन्छ अथवा फुड बनाउँछ। अब यो लङ प्रोसेसलाई दुईटा पार्टमा डिभाइड गरेको छ। यो लामो प्रोसेसलाई बुझ्नको सजिलोको लागि दुईटा फेजमा फर्स्ट हाफ र सेकेन्ड हाफमा बाँडिएको छ। फोटोसिन्थेसिसको फर्स्ट हाफ अथवा आधी काम इन प्रेजेन्स अफ लाइट मात्रै कम्प्लिट हुन्छ र पछाडिको आधी कामको लागि लाइट भए पनि नभए पनि केही फरक पर्दैन। सो यसरी होल मेकानिजम इज डिभाइडेड इन्टु टु इम्पोर्टेन्ट एन्ड डिस्टिङ्क्ट फेज, लाइट रिएक्सन एन्ड डार्क रिएक्सन। यो लाइट रिएक्सन कम्प्लिट हुन चाहिँ लाइट चाहिने नै भएको हुनाले यसलाई लाइट डिपेन्डेन्ट फेज पनि भन्ने गरिन्छ। अनि यो डार्क रिएक्सन चाहिँ यो लाइट नभए पनि कम्प्लिट हुने भएको हुनाले लाइट इन्डिपेन्डेन्ट फेज भनिन्छ यसलाई। यसरी दुईटा पार्टमा फोटोसिन्थेसिसलाई स्टडी गर्न सकिन्छ, लाइट डिपेन्डेन्ट फेज एन्ड लाइट इन्डिपेन्डेन्ट फेज। अब होल मेकानिजम भनेको चाहिँ यो दुईटैलाई जोडेपछि होल मेकानिजम भन्छ। सो प्रोसेस लाइट रिएक्सनबाट सुरु हुन्छ र एट द एन्ड अफ द डार्क रिएक्सन ग्लुकोज बन्ने गर्छ। अब म यहाँहरुलाई लाइट रिएक्सनको बारेमा बताउन गइरहेको छु। लाइट रिएक्सन कम्प्लिट हुनको लागि लाइट चाहिन्छ, पुरा प्रोसेस कम्प्लिट हुनको लागि लाइट चाहिने भयो। त्यसकारण यो डे टाइममा मात्रै हुने भयो, व्हेन देयर इज लाइट अर लाइट इज एभाइलेबल। यो लाइट रिएक्सनलाई प्राइमरी फोटोकेमिकल रिएक्सन पनि भन्छ। प्राइमरी फोटोकेमिकल रिएक्सन भनेर पनि बुझ्ने गर्छ। कसैले यसलाई हिल रिएक्सन पनि भन्छ। किनभने यो लाइट रिएक्सन पत्ता लगाउने यो हिल भन्ने रोबर्ट हिल भन्ने साइन्टिस्टको ठुलो कन्ट्रिब्युसन थियो। त्यसैको आधारमा यसलाई हिल रिएक्सन पनि भन्ने गर्छ अथवा प्राइमरी फोटोकेमिकल रिएक्सन अथवा सिम्पली लाइट डिपेन्डेन्ट फेज अथवा फर्स्ट हाफ अफ द फोटोसिन्थेसिस जसरी बुझे पनि भयो। यो लाइट रिएक्सन क्लोरोप्लास्ट भित्रको थाइलाकोइड मेम्ब्रेनमा हुन्छ। साइट अफ लाइट रिएक्सन is thylakoid membrane. थाइलाकोइड मेम्ब्रेन भनेको थिन मेम्ब्रेन, त्यही ओभरल्याप भएर ग्रानम मोलिक्युल्स भनेको हुन्छ। अथवा यसलाई लाइट रिएक्सन कहाँ हुन्छ भनेर कसैले सोध्यो भने थाइलाकोइड मेम्ब्रेन भने पनि हुन्छ अथवा ग्रानम भने पनि खासै फरक पर्दैन। त्यही थाइलाकोइड मेम्ब्रेनले नै ग्रानम बनेको हुनाले ग्रानममा हुन्छ भन्दा पनि करेक्ट हुने भयो। अब यो लाइट रिएक्सनमा पनि धेरै कुराहरू हुन्छन्, यसलाई हामीले स्टेप वाइज डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसको लागि एउटा सिम्पल एउटा डायग्रामको आवश्यक हुन्छ। त्यो डायग्राम बनाइसकेपछि यहाँले लाइट रिएक्सन बुझ्न सक्नुहुन्छ। अब म यहाँलाई त्यो डायग्रामको सहायताले लाइट रिएक्सन बताउँछु। अब म यहाँ लाइट रिएक्सन बुझाउनको लागि एउटा डायग्राम ड्र गर्न गइरहेको छु, जसलाई हामी जेट स्किम पनि भनेर भन्ने गर्छौँ। त्यो पहिला हेरौँ। सो पहिले नै मैले बताइसकेको छ कि लाइट रिएक्सन अथवा फोटोसिन्थेसिसमा दुईटा ग्रुपमा पिगमेन्टहरू बसेको हुन्छ। एउटा ग्रुपमा भएको पिगमेन्टहरूलाई पिगमेन्ट सिस्टम फर्स्ट भनिन्छ अनि अर्को ग्रुपमा बसेको पिगमेन्टहरूले पिगमेन्ट सिस्टम सेकेन्ड बनाउँछ। सो दुईटै पिगमेन्ट सिस्टमहरूले काम गरिराखेको हुन्छ ग्लुकोज बनाउनको लागि। सो लाइट रिएक्सनमा दुईटै पिगमेन्टहरूले काम गरेको हुन्छ। कसरी काम गर्छ त्यही कुरा यहाँ देखाउँछु। जस्तै कि मैले यहाँ एउटा ग्रुप बनाएँ, मानिलिउँ यो एउटा पिगमेन्टको ग्रुप हो, यसलाई मैले पिगमेन्ट सिस्टम फर्स्ट भने, मानिलिउँ यो पिगमेन्ट सिस्टम फर्स्ट हो। यसलाई सर्टकटमा पिगमेन्ट सिस्टम फर्स्ट भनेर यसरी लेख्न पनि सकिन्छ। यसलाई फोटो सिस्टम भन्ने पनि हुन्छ। अनि दुईटा पिगमेन्ट सिस्टम हुने भएको हुनाले मैले यहाँ अर्को पनि एउटा पिगमेन्ट सिस्टम बनाएँ। मानिलिउँ यो चाहिँ अर्को पिगमेन्ट सिस्टम सेकेन्ड।
लाइट रिएक्सनमा यसरी दुईटा पिगमेन्ट सिस्टमले काम गरिरहेको छ, पिगमेन्ट सिस्टम फर्स्ट एन्ड पिगमेन्ट सिस्टम सेकेन्ड, अथवा फोटो सिस्टम फर्स्ट एन्ड फोटो सिस्टम सेकेन्ड। अब पहिले नै बताइसकिया छ कि प्रत्येक पिगमेन्ट सिस्टममा थुप्रै पिगमेन्टको मलिकुल्सहरू हुन्छ, 200 देखि 300 हुन्छ भनेको छ। त्यसमा 3 खालको पिगमेन्टको मलिकुल्सहरू हुन्छ। एउटा एन्टिना मलिकुल्स हुन्छ, अनि अलिकति सेन्टरमा कोर मलिकुल्स हुन्छ, अनि एकदमै सेन्टरमा रिएक्सन सेन्टरहरू हुन्छ। ती सबै पिगमेन्टहरूको एउटा ग्रुप छ यहाँनिर, र त्यहाँ रिएक्सन सेन्टर हुन्छ। हरेक पिगमेन्ट सिस्टममा रिएक्सन सेन्टर हुन्छ। रिएक्सन सेन्टर भनेको चाहिँ जहिले पनि क्लोरोफिल ए नै हुन्छ। सो यो पिगमेन्ट सिस्टममा पनि थुप्रै मलिकुल्सहरू भए पनि क्लोरोफिल ए पनि पाइन्छ, अनि त्यही क्लोरोफिललाई रिएक्सन सेन्टर भन्छ। त्यो क्लोरोफिल एलाई चाहिँ यहाँ पाइने क्लोरोफिल एलाई चाहिँ P700 भन्ने गरिन्छ। P700 अथवा P700 भनेको यस्तो पिगमेन्ट हो which becomes the reaction center in this photosystem first। त्यसै गरी अब यो पिगमेन्ट सिस्टम सेकेन्डमा पनि अनेक खालको पिगमेन्ट मलिकुल्सहरू हुन्छ which can absorb the different wavelength of the light। यहाँ पनि खास गरी त्यही 3 खालको पिगमेन्टहरू हुन्छ, एन्टिना मलिकुल्स, कोर पिगमेन्ट्स एन्ड रिएक्सन सेन्टर। यहाँ पनि रिएक्सन सेन्टर हुन्छ। रिएक्सन सेन्टर यहाँ पनि क्लोरोफिल ए नै हुन्छ, क्लोरोफिल ए। यहाँ पाइने क्लोरोफिल एलाई चाहिँ अथवा रिएक्सन सेन्टरलाई चाहिँ P680 भनेर डिनोट गर्ने चलन छ। सो यसको रिएक्सन सेन्टर भनेको P700 भयो, त्यो भनेको यसको रिएक्सन सेन्टर भयो फोटो सिस्टम फर्स्टको, र यसको रिएक्सन सेन्टर भन्नलाई P680। यसरी दुईटा पिगमेन्ट सिस्टम र अनि दुईटा रिएक्सन सेन्टर मैले यहाँलाई देखाएँ। अब लाइट रिएक्सनमा लाइट युज हुन्छ। लाइटको काम मैले पहिले पनि बताइसकेका थिएँ। लाइटले क्लोरोफिल मलिकुललाई एक्साइट गर्ने काम गर्छ, एक्टिभेट गर्ने काम गर्छ। जस्तो कि मानिलियो यो लाइट रेज हो। लाइट रेजलाई फोटोन पनि भन्छ। युनिट लाइटमा सानो युनिटहरू हुन्छ, लाइटको युनिट, त्यसैलाई फोटोन भन्छ। यसलाई फोटोन भनेर लेख्न पनि सक्छौँ हामी। फोटोन भनेको लाइट। यो पिगमेन्ट सिस्टममा भएका पिगमेन्टहरूले यो फोटोन एब्जर्ब गर्छ अथवा लाइटलाई एब्जर्ब गर्छ। स्पेसली यहाँ 3टा लेयर्सहरू हुन्छ। अब यहाँ देखाउन सम्भव छैन। सबैभन्दा बाहिर एन्टिना मलिकुल्स, त्यसले लाइट इनर्जीले एब्जर्ब गर्छ, अनि अलिक भित्र गएर कोर मलिकुल्सहरू हुन्छ, त्यसलाई ट्रान्सफर गर्छ, अनि कोर मलिकुलले आफूले एब्जर्ब गरेको फोटोन अथवा लाइट अथवा त्यसको इनर्जीलाई यो P680 मलिकुललाई, क्लोरोफिल ए भन्ने मलिकुललाई ट्रान्सफर गर्छ। यसरी लाइट एब्जर्प्सनको काम भइराखेको हुन्छ। लाइट एक्ज्याक्टली यस्तै प्रोसेस यहाँ पनि भइरहेको हुन्छ। यो पिगमेन्ट सिस्टममा भएका पिगमेन्टले पनि यहाँ जसरी लाइट एब्जर्ब भइरहेको हुन्छ त्यसरी नै लाइट एब्जर्ब गरिराखेको हुन्छ। यहाँ पनि थुप्रै पिगमेन्टहरू हुन्छ। त्यसलाई पनि हामी यसरी देखाउन सक्छौँ। जस्तै कि यसलाई मैले यो साइडबाट देखाएँ। मानिलियो यो लाइट हो, अहिलेको जस्तै यो फोटोन आइरहेको छ यताबाट, फोटोन अथवा लाइट। यो पिगमेन्ट सिस्टम फर्स्टमा भएको पिगमेन्टको मलिकुलले यो लाइटलाई एब्जर्ब गरिराखेको छ। यो सिस्टममा, यो पिगमेन्ट सिस्टम फर्स्टमा भएको पिगमेन्टको मलिकुलहरूले चाहिँ प्राय हायर वेभलेन्थको लाइटलाई एब्जर्ब गर्ने गर्छ। मोर देन 680 nm भन्दा बढी वेभलेन्थ भएको लाइटलाई चाहिँ यसले एब्जर्ब गर्छ मेनली। अनि यो पिगमेन्ट सिस्टममा भएका पिगमेन्टहरूले चाहिँ लेस देन 600 nm वेभलेन्थ भएको लाइटका रेजहरूलाई एब्जर्ब गर्ने गर्छ। एनीवे, both pigment systems are operating at the same time. That's why the glucose formation process will be possible. अब यसरी लाइट एब्जर्ब गरिसकेपछि लाइटको काम अघि म बताउँदै थिएँ। लाइटको काम इनर्जी प्रोभाइड गर्ने। कसलाई इनर्जी दियो भन्दाखेरि सबै इनर्जी कन्सन्ट्रेट भएर रिएक्सन सेन्टरमा आयो। यहाँनिर जति एब्जर्ब भएको इनर्जी हुन्छ त्यो सबै P700 अथवा यो क्लोरोफिल ए भन्ने मलिकुलमा गयो, अनि यो यो पिगमेन्ट सिस्टममा भएका मलिकुलले एब्जर्ब गरेको टोटल लाइट इनर्जी यो P680 भन्ने अथवा यो क्लोरोफिल ए मलिकुलमा गएर कन्सन्ट्रेट भयो। जब थुप्रै पिगमेन्ट मलिकुल्सहरूले इनर्जी ट्र्याप गर्दै क्लोरोफिल एलाई दिन्छ, अनि क्लोरोफिल ए एक्टिभेट हुने काम गर्छ। क्लोरोफिल ए एक्टिभेट भइसकेपछि, एक्साइटेड भइसकेपछि यसले इलेक्ट्रोन रिलिज गर्छ। जेनरली 2टा फोटोन एब्जर्ब गर्यो भने 2टा इलेक्ट्रोन रिलिज गर्ने गर्दछ। एउटा फोटोनले एउटा इलेक्ट्रोन रिलिज गर्ने, त्यसो कारण 2टा फोटोन एब्जर्ब भयो भने 2टा इलेक्ट्रोन रिलिज गर्छ। यहाँबाट पनि एक्ज्याक्टली त्यही हुन्छ। यो P680 ले पनि 2टा इलेक्ट्रोन रिलिज गर्छ, यसले पनि यो P700 ले पनि 2टा इलेक्ट्रोन रिलिज हुन्छ। यसरी यो इलेक्ट्रोन रिलिज गर्ने काम हुन्छ यसरी।
2 electrons are released in this way. यो पिगमेन्ट सिस्टमबाट पनि रिलिज हुन्छ, यो अर्कोबाट पनि रिलिज हुन्छ, यहाँबाट पनि दुईटा इलेक्ट्रोन यसरी रिलिज हुन्छ। त्यो चाहिँ कसरी भयो भन्दाखेरि क्लोरोफिल मलिक्युलको एक्साइटमेन्ट भयो, बढी एक्टिभेट भयो, हाई इनर्जी लेभलमा पुग्यो क्लोरोफिल। अनिखेरि क्लोरोफिल मलिक्युलको सबैभन्दा आउटर रिङमा भएका इलेक्ट्रोन्सहरू चाहिँ एक्साइटेड भएर क्लोरोफिल मलिक्युललाई छोडेर हायर इनर्जी लेभलमा पुग्छ। यसरी इलेक्ट्रोन्सहरू रिलिज हुन्छ from this chlorophyll A and from this chlorophyll A. This is called excitation of chlorophyll and release of electrons. यसरी इलेक्ट्रोन रिलिज भइसकेपछि त्यो इलेक्ट्रोन कहाँ जान्छ भन्ने कुरा आयो। यहाँबाट पनि एक्साइटेड, यहाँ माथि जानु भनेको चाहिँ इलेक्ट्रोन्सहरू यो क्लोरोफिल ए लाई छोडेर माथितिर यतातिर गएको देखाएको भनेको चाहिँ यो इलेक्ट्रोन्सहरू लोअर इनर्जी लेभलबाट इलेक्ट्रोन यो क्लोरोफिल एलाई छोडेर यतातिर गएको देखाएको भनेको चाहिँ यो इलेक्ट्रोन लोअर इनर्जीको स्टेटबाट हायर इनर्जी स्टेटमा पुगेको भनेर देखाउन खोजेको। यसरी सिधै माथि जान्छ भनेर त होइन, यो देखाएको कारण भनेको यो चाहिँ ग्राउन्ड स्टेट, लो इनर्जी लेभल भएको अवस्थालाई ग्राउन्ड स्टेट भन्छ, अनि इनर्जीको लेभल धेरै भएको अवस्थालाई चाहिँ एक्साइटेड स्टेट हुन्छ। सो यो यहाँ भएका मलिक्युल्सहरू चाहिँ ग्राउन्ड स्टेटमा हुन्छन्। यो जस्तो कि क्लोरोफिल ए P600 भन्यो, यो ग्राउन्ड स्टेटमा देखाउने, यो तलपट्टि छ भनेको लो इनर्जी लेभलमा चाहिँ यहाँ इनर्जी लेभल ड्र गर्न सक्छौँ। यसरी ग्राफ बनाएर इनर्जी लेभल पनि ड्र गर्न सक्छौँ। लो इनर्जी स्टेट अनि यतातिर गएको भने चाहिँ इनर्जी धेरै भएको भनेर देखाउन खोजेको। यता गएको भनेको एक्साइटेड स्टेट, यसलाई ग्राउन्ड, यसलाई लेख्न पनि सकिन्छ यहाँनिर। यो चाहिँ ग्राउन्ड स्टेट भयो, अनि यतातिर पुगेको भनेको चाहिँ एक्साइटेड स्टेट। यसरी दुईटा इलेक्ट्रोन एक्साइटेड स्टेट माथि पुग्छ, धेरै इनर्जी लेभल भएको अवस्थामा पुग्छ। अनि त्यहाँ पुगेपछि त्यो इलेक्ट्रोनलाई एउटा कम्पाउन्डले क्याप्चर गर्छ। त्यो कम्पाउन्ड ठ्याक्कै के हो भन्ने कुरा त थाहा छैन, त्यसलाई अननोन एक्सेप्टर भन्छ। त्यो दुईटा इलेक्ट्रोनलाई कसले एक्सेप्ट गर्छ भन्दाखेरि कुनै एउटा अननोन केमिकल कम्पाउन्डले एक्सेप्ट गर्छ। ठ्याक्कै केमिकलको नेचर थाहा नभएको हुनाले यसलाई कसैले डिफ्रेन्ट लेटर्सहरूले डिनोट गरिराखेको हुन्छ। मैले PA भनेर लेख्ने, प्राइमेरी एक्सेप्टर भने। सो यसको एक्ज्याक्ट केमिकल कम्पोजिसन थाहा नभएको हुनाले PA, प्राइमेरी एक्सेप्टर, पहिलोचोटि इलेक्ट्रोनलाई एक्सेप्ट गर्ने प्राइमेरी एक्सेप्टर। सो इन दिस वे दुईटा इलेक्ट्रोन यहाँबाट रिलिज हुन्छ अनि प्राइमेरी एक्सेप्टरले यसलाई क्याप्चर गर्छ। एक्ज्याक्टली त्यही कुरा यहाँ पनि हुन्छ। यहाँ पनि कुनै एउटा प्राइमेरी एक्सेप्टर अफ अननोन केमिकल कम्पोजिसन यसलाई दुईटा इलेक्ट्रोनलाई एक्ज्याक्टली यहाँ जे भयो, जे कुरा मैले डिस्क्राइब गरेँ त्यही कुरा यहाँ पनि हुन्छ। ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेट हुन्छ दुईटा इलेक्ट्रोन एन्ड इज रिसिभ्ड बाई प्राइमेरी एक्सेप्टर। यसरी इलेक्ट्रोन एक्साइटेड भएर माथि हायर इनर्जी स्टेट। अब इलेक्ट्रोन यहाँ पुगिसक्यो, यहाँभित्र यो प्राइमेरी एक्सेप्टरले त्यसलाई रिसिभ गर्यो अथवा एक्सेप्ट गर्यो। अब सधैँ इलेक्ट्रोन एक्साइटेड भएर हायर इनर्जी स्टेटमा बस्दैन, त्यस पछाडि फेरि त्यो ग्राउन्ड स्टेटमा बिस्तारै आउनु खोज्छ। यहाँ पनि एक्ज्याक्टली त्यही हुन्छ। ग्राउन्ड स्टेटबाट एक्साइटेड पुग्यो, फेरि इनर्जीको लेभल एक्साइटेड स्टेटमा सधैँ बसिरहन सक्दैन। फेरि एक्साइटेड स्टेटमा पुगेपछि इलेक्ट्रोनले यहाँ पनि त्यो बढी भएको इनर्जी बिस्तारै लुज गर्न थाल्छ। लुज गर्नु भनेको बिस्तारै यो फेरि ग्राउन्ड स्टेटतिरको लेभलमा जान खोज्छ। यहाँ पनि त्यही हुन्छ, यतातिर इलेक्ट्रोन फेरि यतातिर आउन खोज्छ भनेको लोअर इनर्जी लेभलमा आउन खोज्छ। अब म यसको बेला कुरा गर्छु। फोटो सिस्टम फर्स्टमा रिलिज भएको दुईटा इलेक्ट्रोन प्राइमेरी एक्सेप्टरले लग्यो, त्यस पछाडि त्यो दुईटा इलेक्ट्रोनलाई अर्को एउटा कम्पाउन्ड फेरोडक्सिन, FD लेखेँ मैले यहाँ सर्टकटमा, फेरोडक्सिन, FERRODOXIN, फेरोडक्सिन भन्ने केमिकलले क्याप्चर गर्छ त्यही दुईटा इलेक्ट्रोन। पहिला प्राइमेरी एक्सेप्टरले लग्यो, त्यही दुईटा इलेक्ट्रोन अहिले फेरोडक्सिन भन्ने कम्पाउन्डले रिसिभ गरिरहेछ। अनि फेरोडक्सिनले फाइनली त्यो दुईटा इलेक्ट्रोनलाई एउटा NADP भन्ने कम्पाउन्डमा ट्रान्सफर गरिदिन्छ। NADP यो एउटा कम्प्लेक्स केमिकल हो। यसलाई फुल फर्म चाहिँ यसको अलिकति लामो छ, निकोटिनामाइड एडिनाइन डाइन्युक्लियोटाइड फस्फेट। म यहाँनिर लेखिदिन्छु NADP, निकोटिनामाइड एडिनाइन डाइन्युक्लियोटाइड फस्फेट, यो NADP को फुल फर्म हो।
यसरी finally the same two electrons are finally transferred from ferroductin to NADP. यहाँ दुईटा इलेक्ट्रोन यसरी पुगेर NADP ले त्यो दुईटा इलेक्ट्रोन क्याप्चर गर्छ. सो यो मोलिक्युल्सहरु जुन बाटोमा पाएको छ नि इलेक्ट्रोनलाई क्याप्चर गर्ने मोलिक्युल्सहरु चाहिँ यिनीहरुलाई इलेक्ट्रोन क्यारियर पनि भन्छ. जस्तै कि यो प्राइमरी रिसेप्टर पनि इलेक्ट्रोन क्यारियर भयो, फेरोडक्सिन पनि इलेक्ट्रोन क्यारियर भयो, NADP पनि इलेक्ट्रोन क्यारियर भयो. व्हाई भन्दाखेरि दिस रिसिभ दिस क्यान क्यारी इलेक्ट्रोन्स. एक्ज्याक्टली त्यस्तै गरी यहाँ पनि इनर्जी दुईटा इलेक्ट्रोनमा भएको इनर्जी अथवा इलेक्ट्रोन एक्साइटेड स्टेटमा पुग्छ, यहाँ सधैँ बसिरहन सक्दैन, फेरि ग्राउन्ड स्टेटमा आउन थाल्छ, भनेको लो इनर्जी स्टेटमा हुन्छ. त्यसपछि यहाँ पनि डिफ्रेन्ट इलेक्ट्रोन क्यारियरहरू हुन्छ जसले इलेक्ट्रोनलाई ट्रान्सफर, जस्तै यहाँ ट्रान्सफर गरिरहेको छ त्यसरी नै यहाँ पनि ट्रान्सफर गर्छ. तर यहाँबाट ट्रान्सफर भएको इलेक्ट्रोन चाहिँ बिस्तारै बिस्तारै थ्रु डिफ्रेन्ट क्यारियर्स फोटो सिस्टम फर्स्टमा गएर इन्टर हुन्छ. त्यहाँ पाइने अब यो बाटोमा पाइने इलेक्ट्रोन क्यारियरहरुमा मेनली प्लास्टोक्युनिन भन्ने PQ लेखेँ मैले, यहाँ प्लास्टोक्युनिन भन्छ. त्यसमा जान्छ त्यही दुईटा इलेक्ट्रोन यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, यो एउटा इलेक्ट्रोन क्यारियर भयो. त्यसपछि साइटोक्रोम कम्प्लेक्स भन्ने हुन्छ, त्यसलाई हामी साइटोक्रोम B6 भन्ने हुन्छ. साइटोक्रोम B6 अनि एउटा साइटोक्रोम F भन्ने हुन्छ, साइटोक्रोम F. यो भनेको इलेक्ट्रोन क्यारियर नै हो. यो इलेक्ट्रोन क्यारियर हुँदै हुँदै फाइनली द सेम टु इलेक्ट्रोन्स आर फाइनल्ली ट्रान्सफर टु फोटोसिस्टम फर्स्ट. यो क्लोरोफिल यो फोटोसिस्टम फर्स्टको यो P700 मोलिक्युलमा जान्छ थ्रु प्लास्टोसायनिन. लास्टमा प्लास्टोसायनिन भन्ने इलेक्ट्रोन क्यारियर हुन्छ अनि त्यहाँबाट यो क्लोरोफिल एमा पुग्छ. फोटोसिस्टम फर्स्टको क्लोरोफिल अथवा P700 मोलिक्युलमा पुग्छ. यसरी all these are the electron carrier, plastoquinine, cytochrome B6, cytochrome F and plastocyanin. यो भनेको इलेक्ट्रोन क्यारियर हो. जस्तै कि अब इलेक्ट्रोन यहाँबाट यहाँ पुगेको थियो, अब एक्साइटेड स्टेटमा बस्न सकिएन, अनि खेरि अलिकति इनर्जी लुज गरियो, अनि खेरि लोअर स्टेटमा आयो. त्यो लोअर स्टेटमा आएको बेला त्यो दुईटा इलेक्ट्रोनलाई प्लास्टोक्युनिन भन्ने कम्पाउन्डले रिसिभ गर्यो, फेरि त्यसले अर्को क्यारियरलाई ट्रान्सफर गरेपछि त्यही दुईटा इलेक्ट्रोन यसरी मुभ गरिराखेको छ थ्रु डिफरेन्ट इलेक्ट्रोन क्यारियर. यिनीहरूलाई इलेक्ट्रोन क्यारियर भन्ने. मैले PQ लेखेँ, PQ को फुल फर्म हुन्छ, मैले यतातिर लेख्ने PQ भन्नाले प्लास्टोक्युनिन, प्लास्टोक्युनिन. अनि यहाँ PC भन्ने CYT भन्ने वर्ड आयो यहाँनिर. CYT भन्नाले साइटोक्रोम, एन्ड अर्को आयो PC भन्ने वर्ड आयो, त्यसलाई चाहिँ प्लास्टो CYANIN. So these are the name of the electron carriers. यहाँ use भएको इलेक्ट्रोन क्यारियरहरुको मैले नाम लेख्दै. Through these electron carriers, finally the same two electrons released by P680 reaches to P700. यसरी इलेक्ट्रोन यता यता आको तलतिर आको देख्दाखेरि के देखिन्छ भन्दाखेरि इनर्जी हायर स्टेटबाट लोअर स्टेटमा, यो भनेको ग्राउन्ड स्टेट हो. यो ग्राउन्ड स्टेट भयो, एक्साइटेड स्टेट भयो, एक्साइटेड स्टेटबाट फेरि इनर्जी लस गर्दै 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 थ्रु डिफ्रेन्ट इलेक्ट्रोन क्यारियर त्यही दुईटा इलेक्ट्रोन फेरि P700 मोलिक्युलमा गयो. यसरी इनर्जी लस गर्दाखेरि यो स्टेजमा लस भएको इनर्जीलाई अर्को एउटा मोलिक्युलले क्याप्चर गर्छ. ADP भन्ने मोलिक्युलले क्याप्चर गर्छ. एडिनोसिन डाइफस्फेट भन्छ. जस्तो हामीलाई ATP त सबैले सुनेकै छौँ होला. ATP भन्ने एडिनोसिन ट्राइफस्फेट भयो, अनि यो भनेको चाहिँ ADP एडिनोसिन डाइफस्फेट. यो मोलिक्युलले यो स्टेपमा इलेक्ट्रोन यहाँबाट यहाँ जम्प गर्दाखेरि जुन इनर्जी लस गरेको हुन्छ त्यो इनर्जीलाई यो ADP भन्ने मोलिक्युलले इनअर्गेनिक फस्फेट, यो अर्को एउटा ADP भनेको एडिनोसिन डाइफस्फेट, त्यसमा एउटा इनअर्गेनिक फस्फेट जोड्नको लागि त्यो इनर्जी युज गर्छ. यो स्टेपमा रिलिज भएको इनर्जीलाई यो ADP ले युज गर्छ. के को लागि युज गर्छ भन्दा टु जोइन टु कम्बाइन अनदर इनअर्गेनिक फस्फेट, अर्को एउटा फस्फेटलाई ADP मा जोइन गर्न युज गर्छ अनि बनाउँछ ATP. यसरी यो स्टेटमा ATP भन्ने मोलिक्युल बन्छ. ATP को नाम यहाँले सुन्नुभएको होला, एडिनोसिन ट्राइफस्फेट. यो असाध्यै इनर्जी रिच मोलिक्युल हो. यही मोलिक्युललाई युज गरेर सेलले आफ्नो काम गरिराखेको हुन्छ. सो अन द वे यसलाई डाउन हिल प्रोसेस पनि भन्छ. यो बाटोमा तलतिर आएको डाउन हिल प्रोसेसमा इनर्जी रिलिज हुन्छ एन्ड ATP मोलिक्युल्स आर फर्म बाई द रिएक्सन अफ
ADP and inorganic phosphate. यसरी यो इलेक्ट्रोन कुद्दाखेरि यसलाई फ्लो अफ इलेक्ट्रोन पनि भन्न सक्छौँ हामी. इलेक्ट्रोन कुद्दाखेरि एटीपी बन्यो when light is available. So यसरी एटीपी बन्ने प्रोसेसलाई चाहिँ फोटोफस्फोराइलेसन भनिन्छ. So what is photophosphorylisation भनेको के रहेछ भन्दाखेरि it is the formation of ATP. ATP बन्ने प्रोसेसलाई नै फोटोफस्फोराइलेसन हुन्छ. यो एटीपी कतिखेर बन्द भन्दाखेरि when light reaction occurs. यो सबै लाइट रिएक्सनको कुरा हो. लाइट रिएक्सन हुँदाखेरि यो रिजनमा यो ठाउँमा एटीपी बन्दो रहेछ. त्यही कारण इन प्रेजेन्स अफ लाइट यो एटीपी कहिले बन्यो भन्दाखेरि ड्युरिङ द डे टाइम when light is available, when light reaction occurs. त्यही भएर यसको नाम फोटोफस्फोराइलेसन. फोटो भनेको लाइट, फस्फोराइलेसन भनेको फस्फेट जोड्ने. यहाँ फस्फेट जोडियो, एडीपीमा फस्फेट जोडियो अनि एटीपी बन्यो. यो प्रोसेसको नाम हो फोटोफस्फोराइलेसन. यसरी एटीपी बन्ने काम भयो. यो एकदमै इम्पोर्टेन्ट. लाइट रिएक्सनको एउटा मेन प्रोडक्ट भनेकै यो एटीपी हो. यसरी एटीपी बन्यो. सो यसरी फाइनली यहाँबाट निक्लेको दुईटा इलेक्ट्रोन के भयो भन्दाखेरि यो बाटो कुद्दै कुद्दै थ्रु दिस डिफरेन्ट इलेक्ट्रोन क्यारियर्स यहाँ गयो. यहाँ किन गयो भन्दाखेरि यहाँ दुईटा इलेक्ट्रोन सर्टेज भएको छ. यो हामीले बुझ्नुपर्छ. जस्तै कि यहाँ पनि यहाँ जे काम भएको छ, जसरी इलेक्ट्रोन रिलिज भएको छ त्यसै गरी यहाँ पनि इलेक्ट्रोन रिलिज भएको थियो. भनेपछि यहाँनिर इलेक्ट्रोनको सर्टेज भएको छ. यो क्लोरोफिल एमा अथवा P700 मोलिकुलमा दुईटा इलेक्ट्रोनको सर्टेज भएको थियो अघि. अब यो फुलफिल भयो. फुलफिल कहाँबाट आयो त्यो दुईटा इलेक्ट्रोन भन्दाखेरि यो P680 मोलिकुल्सबाट आयो. यसले रिलिज गरेको इलेक्ट्रोन नै यसरी थ्रु डिफरेन्ट इलेक्ट्रोन क्यारियर सर्दै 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 यहाँ गएर जुन इलेक्ट्रोनको सर्टेज भएको थियो जसलाई इलेक्ट्रोन होल पनि भनिन्छ. दुईटा इलेक्ट्रोनको सर्टेज भएको थियो. इलेक्ट्रोन होल इज क्रिएटेड अर इलेक्ट्रोन ग्याप इज क्रिएटेड इन P700 molecules. Now it is fulfilled by two electron which is transferred by which is released by P680 molecules. यसरी यहाँ दुईटा इलेक्ट्रोनको सर्टेजको ग्याप भयो. अब यहाँ पनि आएको जसरी नि दुईटा इलेक्ट्रोन यसरी रिलिज भइरहेको छ अनि यो दुईटा इलेक्ट्रोन यहाँनिर गएर NADP मा पुगेको छ. दुईटा इलेक्ट्रोन यसरी आइपुगेको छ. यसरी मैले के देखाउन खोजिरहेको छु भने यहाँ दुईटा इलेक्ट्रोन यहाँ रिलिज भएको थियो, NADP मा गएर बसेको छ. यहाँ दुईटा इलेक्ट्रोन सर्टेज भएको थियो. नाउ इट इज फुलफिल्ड. यो फुलफिल हुने प्रोसेसमा एटीपी बन्यो. यसलाई भन्छ फस्फोराइलेसन. यहाँ लेखौँ फस्फोराइलेसन. फस्फोराइलेसन प्रोसेस अथवा यसलाई फोटोफस्फोराइलेसन भन्दा पनि भयो. फोटोफस्फोराइलेसन. जस्तो कि मैले यहाँ दुईटा इलेक्ट्रोन रिलिज हुन्छ भने P700 मोलिकुल्सबाट यहाँ दुईटा इलेक्ट्रोन सर्टेज भएको थियो अनि त्यसको फुलफिल भयो. एक्ज्याक्टली त्यही कुरा यहाँ भइराखेको छ. यहाँ पनि दुईटा इलेक्ट्रोन रिलिज भएर यतातिर गयो. त्यहाँ त फुलफिल भयो. फेरि यहाँनिर दुईटा इलेक्ट्रोनको सर्टेज भइराखेको छ. अब यसको फुलफिल हुन जरुरी छ. सो फोटो सिस्टम सेकेन्डमा फोटोलाइसिस भन्ने प्रोसेस पनि सँगसँगै गइरहेको छ. जब यो काम भइरहेको हुन्छ एट द मिन टाइम त्यतिखेरै जब इलेक्ट्रोन माने क्लोरोफिल एक्साइटेड भएर इलेक्ट्रोन रिलिज भएर यतातिर एटीपी बनाउने प्रोसेस यतातिर इलेक्ट्रोन कुद्न थाल्छ त्यतिखेरै अर्को एउटा प्रोसेस फोटोलाइसिस भन्ने प्रोसेस हुन्छ फोटो सिस्टम सेकेन्ड भएकै ठाउँमा. अब फोटोलाइसिस के हो यो बताउँछु म. फोटोलाइसिस भन्नाले चाहिँ नामैबाट पनि अलिअलि बुझ्न सकिन्छ. फोटो भनेको लाइट, लाइसिस भनेको ब्रेकडाउन. फोटोलाइसिस अफ वाटर. वाटरको ब्रेकडाउन हुन्छ इन प्रेजेन्स अफ लाइट. अनि ब्रेकडाउन भएर के भन्छ भनेर म यहाँ देखाउँछु. जस्तो यो वाटर भयो इन प्रेजेन्स अफ लाइट. लाइटको कारणले ब्रेकडाउन हुन्छ. अनि खेरि यसबाट तीनटा प्रोडक्टहरु निक्लिन्छ. वाटर ब्रेकडाउन भएर तीनटा प्रोडक्टहरु निक्लिन्छ. एउटा प्रोडक्ट भनेको अक्सिजन भयो. एउटा प्रोडक्ट भनेको दुईटा इलेक्ट्रोन निक्लिन्छ अनि अर्को प्रोडक्ट भनेको दुईटा हाइड्रोजन निक्लिन्छ. वाटरको ब्रेकडाउन हुन्छ इन द प्रेजेन्स अफ लाइट. यसैलाई फोटोलाइसिस भन्छ. यहाँ लेख्न पनि सक्छौं फोटोलाइसिस अफ वाटर. वाटरको ब्रेकडाउन भयो इन प्रेजेन्स अफ लाइट. यहाँ लाइट चाहिन्छ. यहाँ म्याङ्गनिज आयनहरु पनि म्याङ्गनिज र क्लोरिन आयनको पनि यहाँ भूमिका हुन्छ. म्याङ्गनिज र क्लोरिन आयनले पनि आफ्नो रोल प्ले गरिराखेको हुन्छ. सो इन प्रेजेन्स अफ म्याङ्गनिज एन्ड क्लोरिन आयन water is broken down into hydrogen, electrons and oxygen.
अब हामी फोटोसिन्थेसिसको रिएक्सनमा जुन लास्टमा O2 लेख्छौँ नि, अक्सिजन इज इभल्भ ड्युरिङ फोटोसिन्थेसिस, सबलाई थाहा छ। यो अक्सिजन भनेको यही प्रोसेसबाट, यही वाटरको ब्रेकडाउन भएर आएको अक्सिजन हो। यहाँ हामी देखिरहेका छौँ H2 इज ब्रोकन डाउन टु O2। यो O2 चाहिँ एटमोस्फियरमा जान्छ अनि त्यही O2लाई सारा लिभिङहरूले युज गरिराखेको हुन्छ। यो एटमोस्फियरमा पाएको O2 पनि यसरी नै वाटरको ब्रेकडाउन भएर फोटोलाइसिस प्रोसेसबाट निक्लेको। अब एउटा तीनटा यो वाटरको ब्रेकडाउन भएर बनेका तीनटा प्रोडक्टमध्ये एउटा अक्सिजन, यो एटमोस्फियरमा जाने भयो। अर्को कम्पाउन्ड जुन निक्लिन्छ अथवा अर्को प्रोडक्ट जसलाई इलेक्ट्रोन निक्लिन्छ, यहाँ देखाइरहेको छ दुईटा इलेक्ट्रोन निक्लिन्छ। त्यो दुईटा इलेक्ट्रोन चाहिँ यो P680 मोलिकुल्समा जान्छ। यहाँ दुईटा इलेक्ट्रोन रिलिज भएर दुईटा इलेक्ट्रोनको सर्टेज भएको थियो, यहाँ पनि इलेक्ट्रोन होल क्रिएट भएको थियो। यसको फुलफिल चाहिँ फोटोलाइसिसबाट जुन दुईटा इलेक्ट्रोन निक्लिन्छ त्यो गएर फुलफिल हुन्छ। भनेपछि यहाँ पनि इलेक्ट्रोन ग्याप अब रहेन, विच इज फुलफिल बाई द टु इलेक्ट्रोन विच इज प्रोड्युस ड्युरिङ द फोटोलाइसिस अफ वाटर। यसरी दुईटा इलेक्ट्रोन P680 मा गयो, यो अक्सिजन एटमोस्फियरमा गयो। अब रह्यो बाँकी दुईटा हाइड्रोजन, दुईटा हाइड्रोजन पनि निक्लिन्छ फोटोलाइसिसबाट। यो दुईटा हाइड्रोजन चाहिँ यो बाटोबाट यतातिर जान सक्दैन, किनभने यहाँ त दुईटा इलेक्ट्रोनको मात्रै सर्टेज भएको थियो। त्यो दुईटा इलेक्ट्रोन गएपछि यो फुलफिल भइसक्यो। अब यो दुईटा हाइड्रोजन जान्छ कहाँ भन्दाखेरि यो दुईटा हाइड्रोजन यहाँ NADP मा जानुपर्ने हुन्छ। यो NADP मा जानु, जहाँ पहिले नै दुईटा इलेक्ट्रोन यहाँबाट निक्लेको दुईटा इलेक्ट्रोन पुगिसकेको छ, त्यही NADP भएकै ठाउँमा यो दुईटा हाइड्रोजन पनि जानुपर्छ। यो बाटो घुम्दै घुम्दै जान सक्दैन, किनभने यो बाटोमा इलेक्ट्रोन क्यारियरहरू मात्रै छ, जस्तो कि प्लास्टोक्युनिन, साइटोक्रोम B6, साइटोक्रोम F, प्लास्टोसाइनिन। यसले हाइड्रोजनलाई बोक्दैन, इलेक्ट्रोनलाई मात्रै। त्यही भएर इलेक्ट्रोन यो बाटो कुद्दै कुद्दै लास्टमा NADP मा पुग्यो, तर हाइड्रोजन चाहिँ यो बाटोबाट जाँदैन। अब यो हाइड्रोजन सिधै NADP मा जान्छ। मैले यसरी देखाएँ, यो सिधै गएको बनाउन खोजेको मैले यसरी दिस टु इलेक्ट्रोन टु हाइड्रोजन डाइरेक्टली गोज टु NADP। यहाँ दुईटा हाइड्रोजन गइराखेको छ यसरी, फोटोलाइसिसबाट निक्लेको दुईटा हाइड्रोजन यो बाटो हुँदै फाइनली दुईटा हाइड्रोजन पनि NADP मा गएर टाँसिन्छ। भनेपछि यहाँ अर्को दुईटा हाइड्रोजन पनि आयो, 2H+ पनि आयो। भनेपछि NADP ले चाहिँ इलेक्ट्रोनलाई पनि रिसिभ गरेको देखियो, यताबाट गएको इलेक्ट्रोनलाई पनि रिसिभ गरेको देखियो, अनि यताबाट गएको दुईटा हाइड्रोजनलाई पनि रिसिभ गर्यो। त्यसो भए NADP चाहिँ इलेक्ट्रोन क्यारियर पनि हो र हाइड्रोजन क्यारियर पनि हो। तर फेरोडक्सिन भनेको चाहिँ इलेक्ट्रोन क्यारियर, यो भनेको इलेक्ट्रोन क्यारियर, यो भनेको इलेक्ट्रोन क्यारियर। NADP चाहिँ इलेक्ट्रोन एज वेल एज हाइड्रोजन क्यारियर, रिसिभ्स बोथ और क्यान क्यारी बोथ इलेक्ट्रोन एन्ड हाइड्रोजन। यसरी अब NADP ले दुईटा इलेक्ट्रोन र दुईटा हाइड्रोजनलाई बोकिसकेपछि अब NADP रिड्युस भएर NADPH2 भन्छ। इट बिकम्स NADPH2। यो अर्को असाध्यै इम्पोर्टेन्ट मोलिकुल्स भन्छ ड्युरिङ फोटोसिन्थेसिस। सो फोटोसिन्थेसिसको दुईटा मेन प्रोडक्ट भनेको चाहिँ एउटा ATP भयो, अर्को NADPH2। सो यसरी लाइट रिएक्सन भएको हुन्छ, जहाँनिर दुईटै फोटो सिस्टमले काम रहेको छ, फोटो सिस्टम फर्स्ट एन्ड फोटो सिस्टम सेकेन्ड। सो वाट आर द मेन प्रोडक्ट अफ लाइट रिएक्सन, वाट आर द इन प्रोडक्ट अफ लाइट रिएक्सन भन्ने कुरा आउनसक्छ। लाइट रिएक्सनको इनमा के बन्यो भन्दाखेरि प्रोसेस त धेरै भयो, यहाँ अनेक कुराहरू मैले बताएँ, तर बन्न चाहिँ मेन चिज के बन्छ भन्दाखेरि लाइट रिएक्सन सकिँदासम्म एउटा ATP इनर्जी रिच मोलिकुल ATP भन्छ, जसलाई फोटोफस्फोराइलेसन भन्छ, र अर्को चाहिँ NADP रिड्युस भएर NADPH2 भन्छ। अर्को NADP रिड्युस हुने काम गर्छ, NADP मा इलेक्ट्रोन हाइड्रोजन गरेर टाँसिनु भनेको NADP रिड्युस्ड। सो दुईटा चिज भयो, एउटा NADP कन्भर्ट भएर NADPH2 बन्ने काम, अर्को चाहिँ ADP बाट ATP बन्ने कामहरू भयो। सो यो दुईटा मेन चिज भन्छ। सो यो दुईटा चाहिँ के हो भन्दाखेरि फोटोसिन्थेसिसको लाइट रिएक्सनको इन प्रोडक्ट अफ फोटोसिन्थेसिस, sorry, light reaction, end product of light reaction के रहेछ त भन्दाखेरि एउटा ATP रहेछ अनि अर्को चाहिँ NADPH2। यो दुईटा मोलिकुल्सहरू बन्दो रहेछ लाइट रिएक्सन सँगैदाखेरि। यसैलाई एसिमिलेटरी पावर्स पनि भन्छ। यो दुईटा मोलिकुल जुन बन्यो लाइट रिएक्सनमा यसैलाई एसिमिलेटरी पावर भन्छ।
यसरी लाइट रिएक्सन कम्प्लिट भइसकेपछि यो दुईटा पावर एसिमुलेटरी पावर एटिपी र NADPH2 भन्दो रहेछ, जसको युज चाहिँ डार्क रिएक्सनमा हुन्छ। यसरी लाइट रिएक्सन कम्प्लिट हुन्छ। अब यहाँ ओभरअल हेर्दाखेरि दुईटा फोटो सिस्टम एकैचोटि काम गरेको देखियो। त्यो हुँदाखेरि यतातिर फोटोलाइसिस पनि भएको देखियो, अर्कोतिर NADP रिड्युस भएर NADPH2 भएको पनि देखियो, अनि खेरि एटिपी बनेको पनि देखियो। प्रोसेस त धेरै भयो, यसलाई हामी समराइज गरेर पोइन्टमा लेख्न पनि सक्छौँ, के भयो भनेर लेख्न पनि सक्छौँ। जस्तो कि फर्स्टमा के भयो भन्दाखेरि फर्स्टमा चाहिँ लाइट एब्जर्प्सनको काम भयो। सेकेन्डमा के भयो भन्दाखेरि क्लोरोफिल एक्साइटमेन्टको काम भयो, क्लोरोफिल एक्टिभेट हुने काम भयो। थर्डमा के भयो भन्दाखेरि इलेक्ट्रोन फ्लो हुने काम भयो। यहाँ पनि एक्ज्याक्टली त्यही भयो, लाइट एब्जर्ब गर्ने काम भयो, क्लोरोफिल एक्साइटेड हुने काम भयो, अनि खेरि इलेक्ट्रोनको फ्लो हुने काम भयो। त्यही बिचमा अर्को काम के भयो, एटिपी बन्ने प्रोसेस फोटोफस्फोराइलेसन भयो। अनि यहाँनिर के काम भयो, NADP रिड्युस भएर NADPH2 बन्ने काम भयो। यो साइडमा आयो भने के भयो भन्दाखेरि फोटोलाइसिस हुने काम भयो, वाटरको ब्रेकडाउन हुने भयो। यसरी डिफ्रेन्ट प्रोसेसहरू लाइट रिएक्सनभित्रै पनि भइराखेको हुन्छ। त्यसलाई हामी यहाँ देख्न सक्छौँ। एउटा जस्तो कि यहाँ अब यसलाई हामी पोइन्टमा पनि लेख्न सक्छौँ। जस्तो कि नम्बर 1 मा के भयो त ओभरअल लाइट रिएक्सनमा भन्दाखेरि नम्बर 1 मा एब्जर्प्सन अफ लाइट एब्जर्ब गर्ने काम भयो। सेकेन्डमा एक्साइटेसन अफ क्लोरोफिल मोलिकुल अथवा क्लोरोफिल ए भन्नेको काम भयो। त्यस पछाडि इलेक्ट्रोन फ्लोको काम भयो। त्यस पछाडि फोर्थ नम्बरमा आउँदाखेरि एटिपी भन्ने काम भयो, फोटोफस्फोराइलेसन भयो। अनि त्यही बिचमा फोटोलाइसिसको काम पनि भयो। अनि अर्को यहाँ NADP रिडक्सन अफ NADP रिड्युस हुने काम पनि भयो। जस्तो कि यसलाई समराइज गर्दाखेरि यतिवटा प्रोसेसहरू लाइट रिएक्सनभित्र भयो। लाइट एब्जर्ब हुने काम भयो, क्लोरोफिल एक्साइटेड हुने काम भयो, इलेक्ट्रोन फ्लो भयो, एटिपी बन्ने फोटोफस्फोराइलेसन भयो, अनि वाटर ब्रेकडाउन हुने फोटोलाइसिस भयो, अनि NADP रिड्युस भएर NADPH2 भन्ने रिडक्सन अफ NADP भन्ने भनेको NADP रिड्युस हुने काम भयो। सो ओभरअल यस्तो भयो। सो यो भनेको चाहिँ लाइट रिएक्सन भयो। मैले अहिले देखाएको जुन अघि देखाएँ यहाँहरूलाई त्यो लाइट रिएक्सनको होल मेकानिजम मैले देखाउन खोजेँ। त्यो रिएक्सनमा त्यो मेकानिजममा मैले एटिपी बनेको देखाएँ। जतिखेर इलेक्ट्रोन डाउनहिल प्रोसेसमा हायर इनर्जी स्टेटबाट लोवर इनर्जी स्टेटमा आएको जस्तो देखाएको थिएँ, त्यो बाटोमा मैले एटिपी फर्मेसन भएको देखाएको थिएँ। त्यो एटिपी भन्ने अर्को पनि तरिका छ। एटिपी बन्ने प्रोसेसलाई मैले यहाँहरूलाई भनिसकेँ, त्यसलाई फोटोफस्फोराइलेसन भन्छ। त्यसको म अलिकति बढी कुरा गर्न गइरहेको छु। फेरि फोटोफस्फोराइलेसन भनेकै एडिपी र इनअर्गानिक फेसस जोडेर एटिपी बन्ने प्रोसेस हो, एटिपी भन्छ। यही प्रोसेसलाई फस्फेट जहाँनिर जोडिन्छ त्यसैलाई फस्फोराइलेसन भन्छ। फस्फेट कुनै मोलिकुलबाट निक्ल्यो भने त्यसलाई डिफस्फोराइलेसन भनिन्छ। यहाँ चाहिँ फस्फेट जोडिने भएको हुनाले फस्फोराइलेसन भनियो, अनि प्रोसेस लाइटमा भएको हुनाले फोटोफस्फोराइलेसन भनेर भनियो। जस्तै अघि मैले जुन देखाएँ यहाँहरूलाई डायग्राम, त्यो डायग्राममा के थियो, दुईटै फोटो सिस्टमले काम गरिराखेको थियो। फोटो सिस्टम फर्स्ट पनि थियो, फोटो सिस्टम सेकेन्ड, दुईटै सँगसँगै अपरेट भइराखेको देखिएको छ। यो हुनैपर्छ। ग्लुकोज भन्नको लागि दुईटै फोटो सिस्टमले काम गरिराखेको हुन्छ। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि कुनै तरिकाले फोटो सिस्टम सेकेन्ड ब्लक भयो भने फोटो सिस्टम फर्स्ट मात्रै अपरेट हुन्छ। त्यहाँ सर्टेन केमिकल्सहरू हुन्छ जसले गर्दा फोटो सिस्टम फर्स्ट ब्लक पनि हुनसक्छ, अथवा त्यो सिस्टमले काम नगर्न पनि सक्छ। त्यस्तो भयो भने फोटो सिस्टम सेकेन्डले काम गर्न छोड्छ। सधैँ एटिपी एउटै तरिकाले मात्रै बन्दैन, एटिपी बन्ने अर्को पनि तरिका हुन्छ। त्यो कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि कहिलेकाहीँ फोटो सिस्टम सेकेन्डले काम गर्दैन, त्यहाँ केही केमिकल्सहरू हुन्छ जसको प्रिसेन्समा फोटो सिस्टम सेकेन्डले काम गर्न सक्दैन र त्यो सिस्टम अपरेट हुँदैन। त्यो भयो भने
फोटो सिस्टम फर्स्ट मात्रै फङ्सन भइराखेको हुन्छ। त्यस्तो अवस्थामा पनि एटिपी चाहिँ बन्छ। अरू प्रोसेसहरू चाहिँ हुँदैन, जस्तो कि त्यहाँ फोटोलाइसिस भन्ने प्रोसेस थियो अघि, त्यो फोटोलाइसिस प्रोसेस पनि हुँदैन। एनएडिपी रिड्युस भएर एनएडिपी H2 भन्ने प्रोसेस पनि हुँदैन। यो फोटोलाइसिस अनि रिडक्सन अफ एनएडिपी हुनको लागि चाहिँ फोटो सिस्टम सेकेन्डले पनि काम गरिराखेको हुनुपर्छ। तर कुनै तरिकाले ब्लक भयो भने, फोटो सिस्टम सेकेन्ड ब्लक भयो भने फोटो सिस्टम फर्स्ट मात्रै चलिराखेको हुन्छ, अथवा त्यहाँ भएका पिगमेन्टहरूले मात्रै काम गरिरहेको हुन्छ। यस्तो भयो भने एटिपी चाहिँ बन्छ, तर एनएडिपी रिड्युस हुँदैन र फोटोलाइसिस पनि हुँदैन। अब त्यस्तो भयो भने एटिपी चाहिँ बन्छ, त्यहाँनिर पनि फस्फोराइलेसन हुन्छ। त्यसरी फस्फोराइलेसन दुई तरिकाले हुने भयो। एउटा भयो साइक्लिक फोटोफस्फोराइलेसन, अनि अर्को नन साइक्लिक फोटोफस्फोराइलेसन। फस्फोराइलेसन यसरी दुई खालको प्रोसेसबाट एटिपी बन्छ। अब यो म पहिला यसको कुरा गर्छु, जुन मैले अघि देखाइसकेको छ फिगरमा। नन साइक्लिक फोटोफस्फोराइलेसनमा के हुन्छ भन्दाखेरि एकदम रफ फिगरमा म यहाँ देखाउँछु। जस्तै कि यहाँ फोटो सिस्टम सेकेन्ड पनि थियो, फोटो सिस्टम फर्स्ट पनि थियो। यहाँबाट इलेक्ट्रोन रिलिज भएको थियो, अनि इलेक्ट्रोन फेरि एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा गयो। यहाँबाट पनि इलेक्ट्रोन रिलिज भएको थियो, अनि दुईवटा इलेक्ट्रोन यसरी मुभ गरिराखेको हुन्छ। यसरी इलेक्ट्रोन्सहरू मुभ गरिराखेको हुन्छ, अनि यो बाटोमा यहाँनिर एटिपी बनेको थियो। यस्तो भएको थियो, अनि यहाँनिर वाटरको ब्रेकडाउन भएको थियो। H2O ब्रेकडाउन भएर अक्सिजन अनि दुईवटा इलेक्ट्रोन, दुईवटा हाइड्रोजन यसरी रिलिज भएको थियो। अनि यहाँ गएर NADPH2 बन्छ, अनि यो दुईवटा हाइड्रोजन यसरी यहाँनिर जान्छ। ओभरअल एउटा लाइट रिएक्सनको मेकानिजम यही हो। तर यहाँनिर एटिपी बनेको देखियो, फस्फोराइलेसन भयो। कस्तो अवस्थामा फस्फोराइलेसन भयो भन्दाखेरि यो फोटो सिस्टम सेकेन्डबाट रिलिज भएको इलेक्ट्रोन फेरि फर्केर यो फोटो सिस्टम सेकेन्डमा, यहाँ रिएक्सन सेन्टर छ P680, त्यहाँ फर्केर आएन। यहाँबाट गएको इलेक्ट्रोन एकैचोटि फोटो सिस्टम फर्स्टमा गयो, त्यहाँबाट निक्लेको इलेक्ट्रोन पनि फर्केर त्यहाँ आएन, एनएडिपीमा गयो, यतातिर जान्छ। भनेपछि इलेक्ट्रोन एकचोटि निक्लिसकेपछि यहाँबाट निक्लेको पनि फर्केर यतातिर आएन, यतातिर गयो। यहाँबाट निक्लेको इलेक्ट्रोन यहाँको क्लोरोफिल P700 मलिकुलले निकालेको, क्लोरोफिल यसले निकालेको दुईवटा इलेक्ट्रोन पनि फेरि फर्केर यतातिर आएन, यहाँ आएन, फेरि एनएडिपीतिर गयो। इलेक्ट्रोन यसरी कुद्दाखेरि नफर्किकन कुद्दा पनि एटिपी बन्दो रहेछ। यो मैले अघि बताइसकेको छु। यो स्टेपमा यहाँनिर बिचमा एटिपी बन्छ। यसरी इलेक्ट्रोन नफर्किकन वान वे डिरेक्सनमा मात्रै मुभ गर्दा पनि एटिपी बन्यो भने त्यो चाहिँ नन साइक्लिक फोटोफस्फोराइलेसन भयो। यसरी भन्यो भने, जस्तो कि यो फिगरले नन साइक्लिक फोटोफस्फोराइलेसनलाई देखाइरहेको छ। यसलाई हामी नन साइक्लिक फोटोफस्फोराइलेसन भन्न सक्छौँ। नन साइक्लिक फोटोफस्फोराइलेसन। वाइ? बिकज इलेक्ट्रोन वन्स रिलिज्ड फ्रम फोटो सिस्टम सेकेन्ड इज नट साइकल ब्याक अगेन, फेरि फर्केर त्यहीँ आएन, अरूतिर गयो, फोटो सिस्टम फर्स्टमा गयो अथवा एनएडिपीतिर गयो। सो यसरी एटिपी बन्यो भने यो चाहिँ नन साइक्लिक। म अघि कुरा गर्दै थिएँ, कहिलेकाहीँ अर्को तरिकाले फोटो सिस्टम यो सेकेन्ड ब्लक भयो भने पनि यो प्रोसेस बन्द हुन्छ, फोटोलाइसिस बन्द हुन्छ, एनएडिपी भन्ने प्रोसेस बन्द हुन्छ, तर एटिपी भन्ने प्रोसेस चाहिँ चलिरहेको छ। यो फोटो सिस्टम सेकेन्ड ब्लक भयो भने पनि, अब यो ब्लक भएर पनि एटिपी बन्यो भने चाहिँ त्यो चाहिँ साइक्लिक फोटोफस्फोराइलेसन छ। यो प्रोसेसमा चाहिँ इलेक्ट्रोन एक ठाउँबाट निक्लेको, जहाँबाट निक्लिन्छ त्यही फर्केर आउँछ। तर यो साइक्लिक फोटोफस्फोराइलेसनमा यो सिस्टम चाहिँ ब्लक हुन्छ अथवा यसले काम गर्दैन, यो सिस्टमले काम गरिरहेको हुन्छ। यहाँबाट निक्लेको इलेक्ट्रोन फेरि फर्केर फोटो सिस्टम फर्स्टमै आउँछ। यसरी इलेक्ट्रोन कुद्यो भने पनि एटिपी बन्छ। त्यो चाहिँ साइक्लिक फोटोफस्फोराइलेसन भयो, जसलाई हामी यसरी देखाउन सक्छौँ। जस्तो कि यसमा साइक्लिक फोटोफस्फोराइलेसनमा फोटो सिस्टम फर्स्टले मात्रै काम गरेर आउँछ, त्यसकारण फोटो सिस्टम फर्स्ट, अनि यसको रिएक्सन सेन्टरको नाम P700। मानिलिउँ यो फोटो सिस्टम र पिगमेन्ट सिस्टम फर्स्ट भयो। यहाँनिर लाइट इनर्जी एब्जर्ब भयो अथवा फोटोन
लाई एब्जर्ब गरिराखेको छ यो P700 मोलिकुलले अथवा क्लोरोफिल ए मोलिकुलले। अनि नन साइक्लिकमा जस्तै यहाँ पनि के हुन्छ, दुईटा इलेक्ट्रोन रिलिज हुन्छ, अनि खेरि त्यो दुईटा इलेक्ट्रोनलाई प्राइमरी एक्सेप्टरले यहाँ पनि एक्सेप्ट गर्छ। मानिलिउँ PA, सर्टकटमा प्राइमरी एक्सेप्टर PA लेखेँ। जस्तो कि अघि यहाँ के भएको थियो भन्दाखेरि यहाँनिर प्राइमरी एक्सेप्टरहरू हुन्छ। प्राइमरी एक्सेप्टरबाट चाहिँ नन साइक्लिकमा हेर्ने हो भने यहाँनिर फेरोडक्सिन भन्ने मोलिकुल हुँदै दुईटा इलेक्ट्रोन यो NADPH2 मा जान्छ। यो मैले अघि डिस्क्राइब गरिसकेको कुरा हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्राइमरी एक्सेप्टरबाट दुईटा इलेक्ट्रोन फेरोडक्सिनमै जाने हो, फेरोडक्सिनमै जान्छ दुईटा इलेक्ट्रोन यसरी। अनि फेरोडक्सिनबाट फर्केर यहाँनिर अर्को एउटा साइटोक्रोम कम्प्लेक्स हुँदै फेरि प्लास्टोसाइनिन हुँदै यहाँनिर साइटोक्रोम B6, साइटोक्रोम F छ यहाँनिर, साइटोक्रोम B6 अनि त्यस पछाडि साइटोक्रोम F छ, अनि मात्रै प्लास्टोसाइनिन छ, अनि त्यस पछाडि यो यहाँबाट निक्लेको दुईटा इलेक्ट्रोन प्राइमरी एक्सेप्टरमा पुग्यो, त्यस पछाडि फेरोडक्सिनमा आयो। अब नन साइक्लिकमा हो भने फेरोडक्सिनबाट NADP तिर जान्छ, अनि साइक्लिक भयो भने चाहिँ फेरोडक्सिनबाट साइटोक्रोम कम्प्लेक्समा आउँछ। साइटोक्रोम कम्प्लेक्समा साइटोक्रोम B6 भन्ने हुन्छ, अनि साइटोक्रोम F हुन्छ। यी इलेक्ट्रोन क्यारियरहरू हुन्छ। त्यसैगरी साइटोक्रोम Fबाट फेरि त्यो दुईटा इलेक्ट्रोन, यही दुईटा इलेक्ट्रोन प्लास्टोसाइनिन भन्ने क्यारियर हुँदै फाइनली त्यही P700 मोलिकुलमै जान्छ, फर्केर दुईटा इलेक्ट्रोन फर्केर त्यहीँ पुग्छ। यसरी यहाँबाट निक्लेको त्यो P700बाट निक्लेको त्यो दुईटा इलेक्ट्रोन प्राइमरी एक्सेप्टर हुँदै घुम्दै फिर्दै थ्रु डिफ्रेन्ट क्यारियर्स फेरि P700 यसरी पनि इलेक्ट्रोन कहिलेकाहीँ कुद्छ। त्यो कस्तो कन्डिसनमा कुद्छ भन्दाखेरि फोटो सिस्टम सेकेन्ड अपरेट भएन भने, यो सिस्टमले काम गरेन भने यो मात्रै पनि चल्न सक्छ। तर यो हुँदाखेरि मैले बताइसकेँ फोटोलाइसिस हुँदैन, NADPH2 हुँदैन। त यो तरिकाले इलेक्ट्रोन कुद्दा पनि ATP चाहिँ भन्छ। तर ATP एक ठाउँ होइन दुई ठाउँ भन्छ। यसको फाइदा एक ठाउँमा होइन दुई ठाउँमा ATP। एउटा ATP कहाँनिर भन्छ भन्दाखेरि जब इलेक्ट्रोन प्राइमरी एक्सेप्टरबाट फेरोडक्सिनमा आउँछ, यो स्टेपमा आउँछ, यहाँनिर एउटा ATP भन्छ। when इलेक्ट्रोन जम्प्स फ्रम प्राइमरी एक्सेप्टर टु फेरोडक्सिन, यो स्टेटमा जम्प गर्दाखेरि अथवा यो हायर स्टेटबाट यो लोअर स्टेटमा आउँदाखेरि जुन इनर्जी रिलिज भएको हुन्छ, त्यो रिलिज भएको इनर्जीलाई यहीँनिर ADPले युज गर्छ ATP बनाउन। अनि अर्को ATP चाहिँ नन साइक्लिक जस्तै साइटोक्रोम B6बाट साइटोक्रोम Fमा इलेक्ट्रोन जम्प गर्दाखेरि ATP बन्छ यो स्टेपमा। सो यहाँनिर दुईटा ATP बन्यो, एउटा चाहिँ यहाँ यो स्टेपमा, अर्को चाहिँ यो स्टेपमा। सो यसरी नन साइक्लिक फोटो फस्फोराइलेसन हुँदाखेरि अथवा इलेक्ट्रोन एक ठाउँबाट निक्लेर फेरि फर्केर त्यहीँ पुग्दा पनि ATP बन्द रहेछ। अझ बढी दुईटा ATP बन्द रहेछ। बरु नन साइक्लिकमा एउटा ATP बनिएको छ, साइक्लिकमा दुईटा ATP बनिराखेको हुन्छ। यसरी यस्तो तरिकाले ATP बन्यो भने यसलाई साइक्लिक फोटो फस्फोराइलेसन हुन्छ, दुई ठाउँमा ATP बन्छ। सो साइक्लिक फोटो केही समयको लागि नन साइक्लिक स्टप भएर साइक्लिक भयो भने प्लान्टलाई फाइदै हुन्छ। के फाइदा हुन्छ भन्दाखेरि यो प्रोसेसमा धेरै ATP मोलिकुल्सहरू जेनेरेट भयो। यसरी फोटो फस्फोराइलेसन प्रोसेस कम्प्लिट हुन्छ दुईटा मेथडबाट। मेनली त नन साइक्लिक फोटो फस्फोराइलेसन हुन्छ, अनि कहिलेकाहीँ साइक्लिक फोटो फस्फोराइलेसन हुन्छ। सो दुईटै प्रोसेसमा ATP भन्यो। त्यो ATP चाहिँ डार्क रिएक्सनमा युज हुन्छ। डार्क रिएक्सनमा CO2लाई रिड्युस्ड गरेर ग्लुकोज बनाउनु पर्ने हुन्छ, अनि त्यो रिड्युस गराउनको लागि इनर्जी चाहिन्छ। त्यो इनर्जी भनेको चाहिँ यही ATP मोलिकुल्सहरू हो। यो साइक्लिक अथवा नन साइक्लिक प्रोसेसमा रिलिज भएको ATP मोलिकुल्स यसलाई युज गरेर डार्क रिएक्सनमा ग्लुकोज बनाउनु पर्ने हुन्छ। सो दिस इज द युज अफ अर दिस इज द सिग्निफिकेन्स अफ ATP मोलिकुल्स विच आर प्रोड्युस ड्युरिङ लाइट रिएक्सन। अब म यहाँहरूलाई फोटोसिन्थेसिसको सेकेन्ड हाफ जसलाई डार्क रिएक्सन भन्छ त्यसको बारेमा केही कुरा बताउन गइरहेको छु। सो नामै डार्क रिएक्सन भनेपछि यो प्रोसेस, यो पार्ट कम्प्लिट हुनको लागि, फोटोसिन्थेसिसको यो सेकेन्ड हाफ कम्प्लिट हुनको लागि लाइटको जरुरी पर्दैन। लाइट नभए पनि हुन्छ, लाइट भए पनि हुन्छ। सो दिस डार्क रिएक्सन इज अल्सो कल्ड लाइट इन्डिपेन्डेन्ट फेज अफ फोटोसिन्थेसिस भनिन्छ।
अब यो डार्क रिएक्सनमा अनेक खालका केमिकल रिएक्सन जस्तो कि लाइट रिएक्सनमा खासै त्यति धेरै केमिकल रिएक्सन्सहरू हुँदैन, खालि लाइटलाई एब्जर्ब गर्ने अनि एक्साइटेड हुने क्लोरोफिल मोलिकुल्स इलेक्ट्रोन फ्लो हुने खालि एउटा एटिपी भन्ने प्रोसेस हुन्छ, नभए त्यस्तो धेरै केमिकल रिएक्सन्सहरू लाइट रिएक्सनमा हुँदैन। अब डार्क रिएक्सन चाहिँ टोटल्ली इन्जाइम कन्ट्रोल केमिकल रिएक्सनहरू हो। रिएक्सन थुप्रै रिएक्सन हुन्छ अनि मात्रै फाइनली ग्लुकोज हुन्छ। त्यही कारण डार्क रिएक्सन चाहिँ इन्जाइम कन्ट्रोल्ड केमिकल रिएक्सन भन्दा पनि भयो, लङ चेन अफ प्रोसेस हुन्छ, एकदम लामो प्रोसेसहरू हुन्छ। फाइनल्ली CO2 इज रिड्युस टु ग्लुकोज। जस्तो कि हामी फोटोसिन्थेसिसको रिएक्सन हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि 6CO2 प्लस 12H2O लाइट क्लोरोफिल अनि प्रोडक्ट चाहिँ ग्लुकोज C6H12O6 प्लस 6O2 प्लस 6H2O। लाइट रिएक्सन कम्प्लिट हुँदाखेरि यो जुन हामीले समराइज रिएक्सन लेख्छौँ फोटोसिन्थेसिसको के युज भएर के बनाऊ भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ डार्क रिएक्सनलाई बुझ्नको लागि। जस्तो कि लाइट रिएक्सनमा CO2 को युज भएकै हुँदैन। लाइट रिएक्सन सकिँदाखेरि अथवा जतिखेरसम्म फोटोसिन्थेसिसको लाइट रिएक्सन कम्प्लिट हुन्छ, सो अहिलेसम्म CO2 युज भएको हुँदैन लाइट रिएक्सन सकिन्जेलसम्म। अब लाइट रिएक्सनमा त्यसो भए के युज भयो भन्दाखेरि वाटर युज भएको हुन्छ। जस्तो फोटोलाइसिस अफ वाटर भन्ने प्रोसेस हुन्छ, त्यहाँनिर वाटर युज भएको हुन्छ। लाइट रिएक्सनमा लाइट अभियसली युज हुने नै भयो अनि यो लाइट एब्जर्ब गर्नको लागि क्लोरोफिल मोलिकुलहरू पनि युज हुने भयो। लाइट रिएक्सनमा ग्लुकोज बनिसके हुँदैन, यो काम बाँकी छ। अक्सिजन रिलिज हुने काम पनि भइसक्यो। जुन मैले यहाँ सर्कल गरेको छु यी मोलिकुल्सहरू जस्तो कि यसमा वाटर युज भयो, लाइट युज भयो, क्लोरोफिल युज भयो लाइट रिएक्सनमा, अनि खेरि के निक्लियो भन्दाखेरि अक्सिजन निक्लिसक्यो। यति काम चाहिँ भइसक्यो फोटोसिन्थेसिसको। अब डार्क रिएक्सनमा के हुन काम बाँकी छ त, फोटोसिन्थेसिसको के काम बाँकी छ भन्दाखेरि CO2 युज हुन बाँकी छ अनि ग्लुकोज भन्ने काम बाँकी छ। सो डार्क रिएक्सन भनेको CO2 लाई रिड्युस गरेर ग्लुकोज बनाउने अनि त्यही बाटोमा वाटर पनि निक्लिन्छ। सो डार्क रिएक्सन भनेको के रहेछ, द रिडक्सन अफ CO2 इन्टु ग्लुकोज। अब यो रिडक्सन CO2 लाई ग्लुकोज बनाउने भनेको लामो प्रोसेस हुन्छ, असाध्यै लामो प्रोसेस। यसैलाई मैले अघि भन्दै थिएँ लङ चेन अफ प्रोसेस विच आर कन्ट्रोल्ड बाई डिफरेन्ट इन्जाइम कन्ट्रोल केमिकल रिएक्सनहरू हुन्छ। सो यहाँनिर धेरै इन्जाइम्सहरूले काम गरेको हुन्छ। अनि खेरि लाइट रिएक्सनमा निक्लेका एसिमुलेटेड पावर्सहरू पनि युज हुन्छन्। के निक्लेका थिए भन्दाखेरि एउटा एटिपी निक्लेको थियो, एटिपी, अर्को NADPH2 निक्लेको थियो, NADPH2। यो दुईटा एसिमुलेटेड पावर भयो लाइट रिएक्सनको। यसलाई युज गरेर CO2 इज रिड्युस टु ग्लुकोज बाई युजिङ डिफरेन्ट टाइप अफ इन्जाइम्स। यही प्रोसेसलाई डार्क रिएक्सन भन्छ। अच्छा, अन द वे H2O पनि निक्लिन्छ। सो वाट इज डार्क रिएक्सन भनेको के भन्यो भन्दाखेरि CO2 रिड्युस बनाएर ग्लुकोज बनाउने बाई द युज अफ एसिमुलेटेड पावर। दिस इज कल्ड डार्क रिएक्सन। अब यो लामो प्रोसेस हुन्छ भने यो लामो प्रोसेस पत्ता लगाउने मान्छेको नाम चाहिँ मेल्भिन क्याल्भिन भन्ने साइन्टिस्टले गरे हो। त्यही भएर यसलाई केल्भिन साइकल पनि भन्छ, डिस्कभर्ड बाई मेल्भिन क्याल्भिन भन्ने साइन्टिस्टले यो लामो प्रोसेस कसरी CO2 रिड्युस भएर ग्लुकोज बन्छ, लङ चेन अफ रिएक्सन पत्ता लगाउने मान्छेको साइन्टिस्टको नाम भयो मेल्भिन क्याल्भिन। त्यही भएर यो डार्क रिएक्सनलाई केल्भिन साइकल पनि भनिन्छ, अल्सो कल्ड केल्भिन साइकल। अनि यसका अनेक अरू नामहरू पनि दिइएको छ, जस्तो कि मैले यहाँ केल्भिन साइकल भने, डार्क रिएक्सन भने, कसैले C3 साइकल पनि भन्छ यसलाई, C3 साइकल अल्सो कल्ड C3 साइकल। अब किन C3 साइकल भन्यो भन्दाखेरि जुन लामो रिएक्सन हुन्छ भने स्टार्टिङ त CO2 बाट हुन्छ, CO2 कन्भर्ट हुँदै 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 फाइनल्ली C6 बनियो। कार्बन डाइअक्साइडको C यहाँ हुँदाखेरि C6 भइसक्नुपर्छ। यो एकैचोटि हुँदैन, लामो प्रोसेसबाट हुन्छ। सो CO2 पहिलोचोटि युज हुन्छ अनि पहिलोचोटि के बन्छ भन्दाखेरि यहाँनिर 3वटा कार्बन भएको एउटा कम्पाउन्ड बन्छ। यस्तो कम्पाउन्ड भन्छ पहिलोचोटि यो रिएक्सन हुन्छ, लामो रिएक्सन हो, पहिलोचोटि बनेको कम्पाउन्डमा 3वटा कार्बन हुन्छ।
त्यही भएर यो होल डार्क रिएक्सनलाई C3 साइकल पनि भन्छ कसैले C3 साइकल केल्भिन साइकल डार्क रिएक्सन अथवा लाइट इन्डिपेन्डेन्ट फेज अफ फोटोसिन्थेसिस जे भने पनि कुरा एउटै हो यस प्रोसेसमा त्यही CO2 कन्भर्ट भएर ग्लुकोज भन्ने काम हुन्छ अब यो प्रोसेस कहाँ हुन्छ व्हाट इज द साइट अफ डार्क रिएक्सन भन्ने कुरा पनि बुझ्न जरुरी छ डार्क रिएक्सन कहाँ हुन्छ भन्दाखेरि फोटोसिन्थेसिस कहाँ हुन्छ भने त क्लोरोप्लास्ट भित्र हो लाइट रिएक्सन कहाँ हुन्छ भन्दाखेरि क्लोरोप्लास्ट भित्रको थाइलाकोइड मेम्ब्रेनमा हुन्छ अनि डार्क रिएक्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि क्लोरोप्लास्ट भित्रको फ्लुइडमा हुन्छ त्यो अस्ति पनि हामीले कुरा गरेको थियौं सपोज यो एउटा क्लोरोप्लास्ट मानौं डबल मेम्ब्रेन स्ट्रक्चर हुन्छ मानिलिउँ यिनीहरु भनेको लेट्स सपोज ऑल दिज आर द थाइलाकोइड मेम्ब्रेन लेट्स सपोज थुप्रै यसरी थाइलाकोइड मेम्ब्रेनहरु ओभरल्याप भएर ग्रानुम बनाएको हुन्छ अनि यहाँ भित्र एउटा फ्लुइड हुन्छ यसैको नाम हो स्ट्रोमा यो होल बनाएको भनेको चाहिँ क्लोरोप्लास्ट मानिलिउँ क्लोरोप्लास्ट यिनीहरु थाइलाकोइड मेम्ब्रेनहरु भए अनि यो फ्लुइडको नाम चाहिँ स्ट्रोमा स्ट्रोमा यो भनेको फ्लुइड यही फ्लुइडमा यो सारा रिएक्सन CO2 रिड्युस भएर ग्लुकोज भन्ने प्रोसेस यही फ्लुइडमा हुन्छ सो स्ट्रोमा इज द साइट अफ डार्क रिएक्सन स्ट्रोमा is the site of dark reaction किन त्यहाँ हुन्छ भन्दाखेरि all the enzymes यो सबै enzymes भयो ATP भयो NADPH2 यो सबै enzymes अनि यो molecules चाहिने molecules सबै यो फ्लुइडमा फ्लोट भइराखेको हुन्छ त्यही फ्लुइडमा पाइन्छ this fluid contains different type of enzymes related to complete the process that's why so this fluid is the site of डार्क रिएक्सन यसलाई हामीले अर्को सजिलो तरिकाले बुझ्दाखेरि व्हाट इज डार्क रिएक्सन भने यो यस्तो लामो प्रोसेस हो जहाँबाट कार्बन कन्भर्ट भएर कार्बन डाइअक्साइडको कार्बन कन्भर्ट भएर ग्लुकोजको C6 बन्छ यसलाई पाथ अफ कार्बन भनेर पनि कसैले भन्ने गर्छ यो कार्बन डाइअक्साइडको C कसरी C6 बन्छ कुन बाटो हुँदै कुद्छ यो कार्बन लामो बाटो हुन्छ कम्प्लेक्स प्रोसेस हुन्छ त्यही भएर यसलाई पाथ अफ कार्बन डार्क रिएक्सनलाई पाथ अफ कार्बन भनेर बुझ्दा पनि हुन्छ यो निकै कम्प्लेक्स प्रोसेस छ यो कम्प्लेक्स प्रोसेस पत्ता लगाउने अघि मैले बताइसकेँ मेल्भिन केल्भिन यो लामो एकदम कम्प्लेक्स प्रोसेस पत्ता लगाएको हुनालाई उहाँलाई चाहिँ मेल्भिन केल्भिनलाई 1954 को नोबेल प्राइज पनि प्रोभाइड गरिएको थियो नोबेल प्राइज in 1954 अब यो कम्प्लेक्स प्रोसेसलाई अलिकति हामी समराइज गरेर सर्टकटमा पढ्ने प्रयास गरौँ अब यो लामो रिएक्सनलाई ब्रेक डाउन गरेर तीनटा स्टेप्सहरुमा हामी अन्डरस्ट्यान्ड गर्न सक्छौं अथवा बुझ्न सक्छौं ओभरअल मेकानिजम चाहिँ फेरि एकचोटी हामी हेरौं अनि खेरि त्यसपछि ब्रेक डाउन गरेर तीनटा स्टेपमा यसलाई स्टडी गरौँ ओभरअल reaction of C3 cycle तो डार्क रिएक्सनमा के हुन्छ भन्दाखेरि यहाँहरुलाई म बताउन गइरहेको हुन्छु डार्क रिएक्सनमा 6 वटा 6 CO2 मोलिक्युल्स अनि 12 वटा NADPH2 मोलिक्युल जुन लाइट रिएक्सनमा प्रोड्युस भएको हुन्छ 12 वटा NADPH2 मोलिक्युल्स र 18 वटा 18 ATP molecules हरु रिएक्ट गर्छ इन प्रेजेन्स अफ डिफरेंट टाइप्स अफ एन्जाइम्स र बनाउँछ प्रोडक्ट डार्क रिएक्सनमा त ग्लुकोज बन्नै पर्यो के बनाउँछ भन्दाखेरि C6H12 O6 बनाउँछ अनि खेरि 12 वटा NADPH2 युज भइसकेपछि 12 NADP बन्छ अब यो 12 NADP बन्छ अनि 18 वटा ATP युज हुन्छ अनि 18 ADP बन्छ अनि लास्टमा 6 वटा यहाँनेरि 6 वटा वाटरको मोलिक्युल पनि बन्छ प्लस 6H2O यो चाहिँ ओभरअल रिएक्सन दैट shows the dark reaction process CO2 युज हुन्छ अघि बताएकै कुरा हो CO2 युज भएर ग्लुकोज बन्छ इन द प्रेजेन्स अफ NADPH2 and ATP these two are the assimilatory powers so एउटा
ग्लुकोज बनाउनको लागि 6 वटा कार्बन चाहियो, कार्बन डाइअक्साइड चाहियो, किनभने एउटा कार्बन डाइअक्साइडमा त एउटा मात्रै कार्बन हुन्छ, ग्लुकोज बनाउनलाई 6 वटा कार्बन चाहियो, त्यही भएर 6 वटा कार्बन डाइअक्साइड युज हुन्छ। अनि त्यसलाई रिड्युस गरेर यो C6 बनाउनको लागि 12 वटा NADPH2 र 18 वटा ATP मोलिक्युल्सहरु युज हुन्छ। सो दिस इज द भेरी समराइज्ड रिएक्सन अफ C3 साइकल। अब यसलाई स्टेप वाइज गरेर तीनटा स्टेपमा हामी ब्रेकडाउन गरेर बुझ्न सक्छौं। डार्क रिएक्सनको जुन लामो प्रोसेस छ यसलाई हामी तीनटा स्टेपमा समराइज गरेर पढ्न लिइरहेका छौं। त्यो तीनटा स्टेपको नाम के हो भन्दाखेरि फर्स्ट फेज अथवा फर्स्ट पार्ट अफ द डार्क रिएक्सनलाई चाहिँ कार्बोजाइलेसन फेज भन्ने गरिन्छ। सो सेकेन्ड फेजलाई चाहिँ ग्लाइकोलाइटिक रिभर्सल फेज भनिन्छ। अनि थर्ड फेजलाई चाहिँ रिजेनेरेसन फेज भन्ने गरिन्छ। रिजेनेरेसन फेज। यसरी तीनटा फेजमा हामी स्टडी गर्न सक्छौं। अब यो फेजमा के हुन्छ भन्ने कुराहरु बताउँछु म। ओभरअल त बन्ने भनेको के हो भन्दाखेरि ग्लुकोज बन्ने हो डार्क रिएक्सनमा। अघि रिएक्सनबाट पनि बताइसक्यो। एकदम कम्प्लेक्स रिएक्सनलाई हामी समराइज गरेर पढ्न खोज्दै छौं। अब डार्क रिएक्सन स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि यसलाई C3 साइकल हुन्छ, जहाँबाट सुरु हुन्छ त्यही पोइन्टमा गएर चाहिँ यो साइकल कम्प्लिट हुन्छ। त्यो भयो भने मात्रै त्यसलाई साइकल भन्न मिल्छ, नभए वान वे रिएक्सन भयो भने त त्यो साइकल भन्न मिल्दैन। त्यसकारण यहाँ स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि RUBP भन्ने एउटा कम्पाउन्ड हुन्छ। 5 वटा कार्बनले बनेको एउटा कम्पाउन्ड हुन्छ RUBP, त्यसबाट सुरु हुन्छ। र यो प्रोसेसमा सुरुमा के इन्टर गर्छ भन्दाखेरि CO2 इन्टर गर्छ। 6 मोलिक्युल्स। अब म यसलाई समराइज गर्दैछु अनि खेरि त्यसैबाट यो तीनटा स्टेप कहाँदेखि कहाँसम्म के भन्ने कुरा यहाँहरुलाई बताउने प्रयास गर्छु। त्यसै स्टार्टमा के आउँछ भन्दाखेरि CO2 आउँछ। डार्क रिएक्सनमा CO2 युज हुन्छ। CO2 कतिवटा मोलिक्युल CO2 युज हुन्छ भन्दाखेरि अघि मैले बताइसके 6 मोलिक्युल अफ CO2 युज हुन्छ। CO2 मा कतिवटा कार्बन छ भन्दाखेरि एउटा मात्रै कार्बन हुन्छ हरेक CO2 मा। त्यसकारण ग्लुकोज बन्नको लागि 6 CO2 युज हुनु पर्यो। अनि CO2 लाई एक्सेप्ट गर्ने फर्स्ट कम्पाउन्ड के हो अथवा CO2 पहिलोचोटि कोसँग रिएक्सन गर्छ भन्दाखेरि RUBP भन्ने कम्पाउन्डसँग रिएक्सन गर्छ। यो असाध्यै इम्पोर्टेन्ट कम्पाउन्ड भयो RUBP, 6 मोलिक्युल अफ RUBP। सो RUBP को फुल फर्म हुन्छ राइबोलोज बाइफस्फेट। राइबोलोज बाइ यसमा 5 वटा कार्बन हुन्छ। सो 5 कार्बन कम्पाउन्ड यसरी पनि लेख्ने चलन छ। 5C भनेको यो कम्पाउन्डमा 5 वटा कार्बन छ। अनि यो कम्पाउन्ड 6 वटा यो कम्पाउन्ड मोलिक्युल्स भनौं अनि 6 वटा कार्बन डाइअक्साइडको मोलिक्युल्स रिएक्ट गर्छ यसरी। अथवा दिस CO2 is first accepted by RUBP. RUBP is the primary acceptor of CO2 in the dark reaction भन्ने गरिन्छ। भनेको सुरुमा CO2 कसले एक्सेप्ट गर्छ अथवा कोसँग रिएक्सन गर्छ भन्दाखेरि RUBP सँग। सो दिस इज द प्राइमरी एक्सेप्टर। 5 वटा कार्बन हुन्छ। अनि यो रिएक्सन हुनको लागि एउटा इन्जाइम चाहिन्छ, त्यसको नाम हो रुबिस्को। यसको खास नाम त RUBP कार्बोक्सिलेज भन्ने हो। त्यसलाई सर्टकट गरेर यसरी रुबिस्को लेख्ने चलन छ। यसलाई यसरी पनि लेख्न सक्छौं RUBP कार्बोक्सिलेज। यो इन्जाइमको नाम हो। यो दुईटा रिएक्सन गर्नको लागि एउटा इन्जाइम चाहियो, त्यो इन्जाइमको नाम हो RUBP कार्बोक्सिलेज अथवा रुबिस्को। So in the presence of this Rubisco enzyme, 6 CO2 molecules react with 6 RUBP molecules. अनि रिएक्सन गरेर 12 वटा 3 वटा कार्बन भएको 3 कार्बन कम्पाउन्ड बनाउँछ। 12 molecules of PGA भन्ने एउटा मोलिक्युल बन्छ जसमा 3 वटा कार्बन हुन्छ। 3 कार्बन भएको भनेको प्रत्येक PGA मोलिक्युलमा फस्फोग्लिसरिक एसिड भन्छ यसलाई। फस्फोग्लिसरिक एसिड। प्रत्येक फस्फोग्लिसरिक एसिडमा 3 वटा कार्बन हुन्छ। त्यस्तो फस्फोग्लिसरिक एसिड 12 वटा मोलिक्युल बन्छ। सो दिस इज द फर्स्ट प्रोडक्ट, स्टेबल प्रोडक्ट अफ डार्क रिएक्सन। यो डार्क रिएक्सन को स्टार्टमा सुरुमा बनेको कम्पाउन्ड भनेको
PGA फस्फोग्लिसरिक एसिड जसमा 3टा कार्बन हुन्छ त्यही भएर यसलाई C3 साइकल पनि भनिन्छ द फर्स्ट स्टेबल प्रोडक्ट द फर्स्ट फिक्स्ड प्रोडक्ट अफ डार्क रिएक्सन इज PGA that contains 3 carbon that's why it is called C3 cycle and the primary acceptor of the dark reaction is RUBP means CO2 is first accepted or is captured by RUBP this is the first acceptor the primary acceptor of dark reaction अब यो 12 molecule of PGA भन्यो यसको फुल फर्म यहाँहरुलाई म साइडमा लेखिदिन्छु जस्तै कि PGA भन्नाले फस्फोग्लिसरिक एसिड भनेर बुझ्नुपर्ने हुन्छ यहाँ RUBP भन्ने पनि आएको छ RUBP यसको चाहिँ राइबुलोज बाइफस्फेट So in this way PGA molecules 12 PGA molecules are formed अब यो PGA molecules हरुले लाइट रिएक्सनमा प्रोड्युस भएको एसिमिलेटरी पावर सँग रिएक्सन गर्न सुरु गर्छ कतिवटा मोलिकुलसँग रिएक्सन गर्छ भन्दाखेरि यो स्टेपमा चाहिँ 12 वटा NADPH2 जुन लाइट रिएक्सनमा प्रोड्युस भएको थियो त्योसँग रिएक्सन गर्छ र यो 12 NADPH2 becomes 12 NADP फेरि अक्सिडाइज हुन्छ NADPH2 भनेको चाहिँ रिड्युस भएको अवस्था हो अनि हाइड्रोजन यसलाई दिइसकेपछि आफू जस्ताको जस्तै हुन्छ भनेको सुरुमा NADP नै थियो अहिले हाइड्रोजन H2 बोकेर लिएर आएको थियो अनि बोकेर ल्याउँदा NADPH2 भएको थियो भनेको रिड्युस भएको अवस्था हो यो अनि खेरि यो रिएक्सनमा के भइरहेको छ भन्दाखेरि यो 12 वटा H2 मोलिकुल चाहिँ PGA ले लग्यो अनि खेरि PGA अर्कै कम्पाउन्डमा कन्भर्ट हुन्छ अनि खेरि 12 वटा NADPH2 चाहिँ 12 वटा NADP मा अक्सिडाइज्ड भयो अनि यसले फेरि उता गएर लाइट रिएक्सनबाट यसरी नै हाइड्रोजन बोकेर लिएर आउँछ फेरि यहाँ PGA लाई दिन्छ फेरि फर्केर जान्छ यो यसरी हाइड्रोजन ल्याउने अनि खेरि डार्क रिएक्सनमा दिने फर्केर लाइट रिएक्सनमा जाने यो काम NADP ले गरिराखेको हुन्छ सो यही बीचमा लाइट रिएक्सनमै प्रोड्युस भएको 12 मोलिकुल्स अफ ATP मोलिकुल्सहरु पनि युज भइराखेको हुन्छ सो दिस आर द एसिमिलेटरी पावर ATP and NADPH2 लाइट रिएक्सनमा अनि यो जुन छ र बन्छ के भन्दाखेरि 12 ADP भन्छ ADP भनेको एडिनोसिन डाइफस्फेट ATP भन्नाले एडिनोसिन ट्राइफस्फेट अनि DP भन्नाले डाइफस्फेट भनेको यो PGA ले केसँग रिएक्सन गर्यो भन्दाखेरि यो स्टेपमा हेर्दाखेरि 12 वटा ATP सँग रिएक्सन गर्यो र 12 वटा NADPH2 सँग रिएक्सन गर्यो व्हिच आर प्रोड्युस्ड ड्युरिङ लाइट रिएक्सन अनि बनाउँछ के भन्दाखेरि 12 मोलिकुल्स अफ PGAL भन्ने कम्पाउन्ड बनाउँछ जसमा 3टा कार्बन हुन्छ अनि त्यहाँ पनि 3टा कार्बन हुन्छ सो PGAL भन्ने कम्पाउन्ड बनाउँछ PGAL भन्नाले चाहिँ फस्फोग्लिसरिक एल्डिहाइड भन्ने बुझिन्छ अघि फस्फोग्लिसरिक एसिड भएको थियो अहिले फस्फोग्लिसरिक एल्डिहाइड भन्ने कम्पाउन्डमा कन्भर्ट भयो बाइ युजिङ द एसिमिलेटरी पावर यहाँनिर एसिमिलेटरी पावर्सहरु युज भएको देखिन्छ मैले डट मार्क गरे यहाँनिर दिज आर द प्रोडक्ट अफ लाइट रिएक्सनमा निक्लेको थियो यहाँनिर So 12 ATP molecules and 12 NADPH2 molecules are used here and forms 12 molecules of PGAL phosphoglyceric acid यसलाई ट्रायोज पनि भन्छ यो मोलिकुलहरुलाई ट्रायोज पनि भन्छ ट्रायोजको मिनिङ के हुन्छ भन्दाखेरि दिस मोलिकुल्स कन्टेन्स 3 कार्बन सो 3टा कार्बन हुनेलाई ट्रायोज भनिन्छ एनीवे यसरी PGL बनिसकेपछि अब 12 वटा PGL को मोलिकुल्स बनिसकेपछि अहिलेसम्म त ग्लुकोज भनेको छैन खास डार्क रिएक्सनमा बन्नुपर्ने त ग्लुकोज नै हो अहिलेसम्म बनेको छैन अब 12 वटा PGL मध्ये 10 वटा PGL मोलिकुल्सहरु 10 PGL मोलिकुल्सहरु फेरि यतातिर लाग्छ यो बाटोतिर लाग्छ फेरि RUBP रिजेनेरेट गर्नुपर्ने हुन्छ त्यसको लागि अब PGL दुईटा बाटोमा जाने भयो 10 PGL मोलिकुल्सहरु यतातिर आयो
10 PGAL मोलिकुल्सहरु यतातिर लाग्छ। के को लागि लाग्छ भन्दाखेरि RUBP फेरि प्रोड्युस गरिराख्नुपर्छ। किनभने यो प्रोसेस डार्क रिएक्सन चलिराखेको हुन्छ अनि डार्क रिएक्सनमा RUBP रिजेनेरेट भएन, प्रोड्युस भएन भने यसको युज भएको भइ गर्छ अनि फेरि यो सकिन्छ। फेरि सेलमा RUBP को कन्सन्ट्रेसन अथवा यसको नम्बर कम हुन थालेपछि फेरि डार्क रिएक्सन हुन छोड्छ। त्यसकारण यो रिजेनेरेट गर्नुपर्ने हुन्छ। CO2 त सकिँदैन, CO2 एटमोस्फियरमा जति पनि छ, तर CO2 लाई क्याप्चर गर्ने RUBP कम भयो भने डार्क रिएक्सन फेरि चल्न गाह्रो हुन्छ। त्यसकारण यो डार्क रिएक्सन चल्दाखेरि RUBP रिजेनेरेट भइराख्नुपर्छ। RUBP युज हुन्छ फेरि फर्केर आएर RUBP नै भन्छ। त्यसकारण RUBP को कन्सन्ट्रेसन सेलभित्र कम हुँदैन। त्यसकारण स्मुथली डार्क रिएक्सन चलिराखेको हुन्छ। हो त्यही RUBP रिजेनेरेट गर्नको लागि 10 वटा PGAL को मोलिकुल्सहरु यो बाटोतिर लाग्छ। अनि खेरि दुईटा PGAL को मोलिकुल चाहिँ यो 12 वटा PGAL मध्ये दुईटा PGAL को मोलिकुल्स 2 PGAL चाहिँ ग्लुकोज बनाउनतिर लाग्छ। त्यसकारण 12 PGAL को मोलिकुल्सहरु भएको थियो यहाँनेरि। सो 12 PGAL मध्ये दुईटा चाहिँ ग्लुकोज बनाउनतिर लाग्छ अनि 10 वटा चाहिँ RUBP रिजेनेरेट गर्नतिर लाग्छ। अब दुईटा एउटा PGAL मा कतिवटा कार्बन हुन्छ भन्दाखेरि 3टा कार्बन हुन्छ। अघि लेखिएको छ प्रत्येक PGAL मा 3टा कार्बन हुन्छ। भनेपछि यहाँ दुईटा PGAL आउनै पर्ने भयो। किनभने एउटा PGAL ले ग्लुकोज नबन्ने भयो। एउटा PGAL मा 3टा कार्बन हुन्छ, ग्लुकोजमा 6 वटा कार्बन हुन्छ। कम्तीमा दुईटा PGAL मोलिकुल्सहरु चाहिँ यो यतातिर लाग्छ टु मेक ग्लुकोज। अनि खेरि 10 वटा PGAL मोलिकुल्स यतातिर लाग्यो। पहिला म यताको बाटो गर्छु। सो दुईटा PGAL मोलिकुल्सहरु आपसमा मिलेर अर्को एउटा कम्पाउन्ड बनाउँछ, फ्रुक्टोज भन्ने कम्पाउन्ड बनाउँछ। फ्रुक्टोज 1,6 डाइफस्फेट भन्ने कम्पाउन्ड बनाउँछ। फ्रुक्टोज 1,6 डाइफस्फेट, फ्रुक्टोज 1,6 डाइफस्फेट मैले अलिक सर्टकटमा लेखेँ। फ्रुक्टोज 1,6 डाइफस्फेट। फ्रुक्टोज भनेको चाहिँ 6 वटा कार्बन हुन्छ। दुईटा PGAL मा प्रत्येकमा 3टा कार्बन गरेर जम्मा 6 वटा कार्बन भयो अनि दुईटा PGAL रिएक्सन गरेर त्यही 6 वटा कार्बन भएको अर्को एउटा कम्पाउन्ड बनायो फ्रुक्टोज 1,6 डाइफस्फेट। अनि फ्रुक्टोज 1,6 डाइफस्फेटले फेरि फस्फेट लुज गर्छ, फस्फेट रिलिज गर्छ अनि खेरि फ्रुक्टोज 6 फस्फेट बन्छ। फ्रुक्टोज 6 फस्फेट बन्छ। अब यसमा फस्फेट अघि यहाँ डाइफस्फेट थियो अनि खेरि यहाँ फस्फेट रिलिज गरिसकेपछि फ्रुक्टोज 6 फस्फेट भयो। यो दुईटा PGAL मोलिकुल बराबर एउटा फ्रुक्टोज मोलिकुल भएको छ। अब यहाँ देखि 1 मोलिकुल छ फ्रुक्टोज, 1 मोलिकुल हो यो 1 मोलिकुल हो, यो पनि 1 मोलिकुल छ। सो फ्रुक्टोज 6 फस्फेट बिस्तारै कन्भर्ट भएर ग्लुकोज 6 फस्फेट बन्ने गर्छ। ग्लुकोज 6 फस्फेट आइसोमर छ। ग्लुकोज 6 फस्फेट बन्ने यो आइसोमर्स भन्छ। आइसोमेराइजेसन भन्ने एउटा रिएक्सन हुन्छ, त्यो भन्छ एउटा ग्लुकोजको मोलिकुल। अब ग्लुकोज बन्नै आँटिसक्यो, हामी लास्टतिर आइसक्यौँ ग्लुकोज बन्नेको। सो फाइनल्ली ग्लुकोज 6 फस्फेट मोलिकुल्सबाट ग्लुकोज 6 फस्फेट मोलिकुल्स भनेको एउटा ग्लुकोज मोलिकुल्स जसमा 6 वटा कार्बन छ र त्यसमा एउटा फस्फेट पनि जोडिराखेको छ। त्यो फस्फेट चाहिँ कार्बन नम्बर 6 मा जोडिएको छ भन्ने बुझिन्छ। जस्तै कि यो केसमा हेर्दाखेरि फ्रुक्टोज 1,6 डाइफस्फेटमा पनि कतिवटा कार्बन हुन्छ, 6 वटा कार्बन नै हुन्छ। तर यहाँ दुईटा फस्फेट छ अनि दुईटा फस्फेट कहाँ जोडिएको छ भन्दाखेरि एउटा कार्बन नम्बर 1 मा जोडिएको छ, कार्बन नम्बर 6 मा जोडिएको छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसको मिनिङ यो हो 1,6 डाइफस्फेट 6 फस्फेट भनेको 6 वटा फस्फेट भनेको होइन। फस्फेट चाहिँ एउटा तर कार्बन नम्बर 6 मा जोडिएको भनेको। त्यस्तै यहाँ ग्लुकोज 6 फस्फेट भनेको ग्लुकोजमा 6 वटा कार्बन हुन्छ र यो फस्फेट चाहिँ कार्बन नम्बर 6 मा हुन्छ। अनि त्यो फस्फेट पनि कार्बन नम्बर 6 मा भएको फस्फेट पनि निकालेपछि अनि फाइनली ग्लुकोज इज फर्म। सो लास्ट स्टेपमा एकदम सर्टकटमा यहाँ फस्फेट निक्लेको बनाएँ मैले। सो फाइनली ग्लुकोज, यसरी ग्लुकोज बने। सो दिस इज द मेन प्रोडक्ट अफ फोटोसिन्थेसिस। फोटोसिन्थेसिस किन हुन्छ भन्दाखेरि यही ग्लुकोज बनाउनको लागि हुन्छ। सो यसरी यो बाटोबाट दुईटा PGAL मोलिकुलले ग्लुकोज बनायो। दिस इज द मेन प्रोडक्ट अफ फोटोसिन्थेसिस। अब रह्यो 10 वटा PGAL। यहाँ 12 वटा PGAL थियो, दुईटा PGAL, दुईटा ट्राइज मोलिकुल्सहरु ग्लुकोजतिर लाग्यो ग्लुकोज बनाउन। अनि खेरि 10 वटा PGAL मोलिकुल्स यतातिर आयो। यहाँ पनि धेरै लामो प्रोसेस छ। यसलाई असाध्यै सर्टकट गर्दाखेरि यो 10 वटा PGAL मोलिकुलले नै RUBP रिजेनेरेट गर्छ।
बिचमा रिएक्सन हुन्छ थुप्रै। अब यहाँ सबै सम्भव भएन। अनि यो PGAL ले RUPP बनाउनको लागि 6 वटा ATP यहाँ पनि युज हुन्छ। 6 ATP मोलिकुल्सहरु यहाँ पनि युज हुन्छ। अनि त्यो बनेर 6 ATP युज भएर 6 ADP मोलिकुल्स बन्छ। सो यो 10 PGAL molecules react with 6 ATP and forms RUPP. So यो एकदम समराइज फर्म अफ डार्क रिएक्सन भयो। असाध्यै लामो प्रोसेस छ, मैले निकै समराइज गरेँ यसमा। यो ATP पनि लाइट रिएक्सनको प्रोडक्ट भयो। सो यसरी हेर्दाखेरि अघि मैले सुरुमै मेन्सन गरेको थिएँ ओभरअल रिएक्सन अफ डार्क रिएक्सन भनेर एउटा ग्लुकोज मोलिकुल बनाउनको लागि 6 कार्बन भएको ग्लुकोज मोलिकुल बनाउनको लागि कतिवटा ATP युज भयो भन्दाखेरि यहाँ 12 वटा ATP अनि यहाँ 6 वटा ATP, 12 छ 18 वटा ATP मोलिकुल्स युज भएको देखिन्छ र 12 वटा NADPH2 युज भएको देखिन्छ। यो चाहिँ लाइट रिएक्सनको प्रोडक्ट भयो। सो दिस इज द भेरी समराइज फर्म अफ डार्क रिएक्सन। अब म यहाँ कुरा गर्दै थिएँ होल डार्क रिएक्सनलाई 3 स्टेपमा बाँडेको छ, कार्बोजाइलेसन फेज, ग्लाइकोलाइटिक रिभर्सल फेज एन्ड रिजेनेरेसन फेज। अब यही हो डार्क रिएक्सन भनेको, त यसैलाई हामीले डिभाइड गर्ने हो 3टा फेजमा। कार्बोजाइलेसन भन्नाले के हुन्छ भन्दाखेरि जहाँ कार्बन डाइअक्साइड युज हुन्छ त्यही कार्बोजाइलेसन हो। डिकार्बोजाइलेसन भनेको के हो भन्दाखेरि जुन प्रोसेसबाट कार्बन डाइअक्साइड निक्लिन्छ त्यो डिकार्बोजाइलेसन भयो। सो यहाँ कार्बोजाइलेसन भएपछि यहाँ कार्बन डाइअक्साइड युज भयो। यसरी यहाँनिर RUPPसँग रिएक्सन गरेर यो प्रोसेसमा कार्बन डाइअक्साइड इन्टर गर्यो अनि पहिलोचोटि बनायो के भन्दाखेरि PGA। त्यसकारण यो फर्स्ट स्टेप, यो फर्स्ट रिएक्सनलाई नै कार्बोजाइलेसन फेज। यसलाई सानो डटले मार्क गर्यौँ यसरी यहाँसम्म। यति प्रोसेस चाहिँ कार्बोजाइलेसन फेज अथवा फर्स्ट फेज भनेर मैले फर्स्ट लेख्ने, यो फर्स्ट भनेकै कार्बोजाइलेसन भयो। दिस इज कार्बोजाइलेसन फेज। अनि सेकेन्ड फेज भनेको चाहिँ ग्लाइकोलाइटिक रिभर्सल फेज भनिन्छ। एउटा ग्लाइकोलाइसिस भन्ने प्रोसेस छ, यो रेस्पिरेसनसँग रिलेटेड प्रोसेस हो। नामबाटै बुझिन्छ ग्लाइकोलाइसिस भनेको के हो, जहाँ ग्लुकोजको ब्रेकडाउन हुन्छ। यो प्रोसेसमा चाहिँ के भएको छ भन्दाखेरि ग्लुकोज बनिराखेको छ, यहाँदेखि यहाँसम्म सर हेऱ्यो भने ग्लुकोज बन्न गइराखेको छ। अब ग्लाइकोलाइसिसमा चाहिँ के हुन्छ रेस्पिरेसन भन्दाखेरि यही ग्लुकोज ब्रेकडाउन भएर यतातिर यो उल्टो बाटो लाग्छ। ग्लुकोजको ब्रेकडाउन भएर यतातिर यस्तो यस्तो कम्पाउन्डहरू यी कम्पाउन्ड बन्दै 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 ब्रेकडाउन हुन्छ। यहाँ के भइरहेको छ, ग्लुकोज बन्ने काम चाहिँ भइरहेको छ, ब्रेकडाउन हुने काम भइरहेको छ। त्यसकारण ग्लाइकोलाइसिस ग्लुकोजको ब्रेकडाउनको ठ्याक्क अपोजिट प्रोसेस, ग्लुकोज बन्ने प्रोसेस भइरहेको छ यहाँदेखि यतातिर लागेपछि। त्यसकारण यसलाई भन्छ ग्लाइकोलाइसिसको ठिक्क उल्टो प्रोसेस भयो। त्यही भएर यसलाई ग्लाइकोलाइटिक रिभर्सल फेज भनौँ न। मानिलिनु यसलाई चाहिँ ग्लाइकोलाइटिक रिभर्सल फेज। मैले यहाँ सेकेन्ड लेखेको हुनाले मैले यहाँ पनि सेकेन्ड लेखेँ, ग्लाइकोलाइटिक रिभर्सल फेज। अनि यो फेजमा के भयो भन्दाखेरि 12 वटा PGAL मोलिकुल्स थियो, 10 वटा PGAL मोलिकुल चाहिँ RUPP फेरि प्रोड्युस गर्न युज भएको हुनाले यो फेज, यो PGAL2 या लामो प्रोसेस छ, मैले समराइज गरेको छ। सो दिस इज द फेज वेयर RUPP मोलिकुल्स आर रिजेनेरेटेड, त्यसलाई रिजेनेरेसन फेज पनि भन्छ। दिस इज द थर्ड फेज अफ डार्क रिएक्सन, also called regeneration phase or regeneration of RUPP phase. So in this way there are 3 phases. एउटा यो बाटो भयो कार्बोजाइलेसन फेज, अनि अर्को यो PGA देखि ग्लुकोज बनिन्जेलसम्म ग्लाइकोलाइटिक रिभर्सल फेज, अनि अर्को PGAL बाट RUPP बनिन्जेलसम्म रिजेनेरेसन फेज। यसरी डार्क रिएक्सन हुने गर्छ। यो निकै समराइज फर्म हो, सधैँ समराइज गरेर मैले बताएको छु। एनिवे, सो एट द एन्ड अफ डार्क रिएक्सन के देखियो भन्दाखेरि ग्लुकोज बन्यो। सो डार्क रिएक्सन ओभरअल के भयो भन्दाखेरि CO2 मोलिकुल्स आर युज्ड फ्रम एटमोस्फियर and use assimilatory powers and glucose is formed. So this is how photosynthesis occurs. At the end of photosynthesis, glucose molecules are formed by the reduction of CO2